language skill. ल म थोरै अलिकता अगाडि बढ्न चाहे है त। इंग्लिश को क्वेशन चाहिँ मैले यता आयोगपट्टि जोडे है। शिक्षक सेवा आयोगमा 6 नम्बरमा सोध्छ र 10 नम्बरको क्वेशन हुन्छ। लाइसेन्समा चाहिँ ल्याङ्ग्वेज स्किल पट्टिको 5 नम्बरको क्वेशन हुन्छ हैन, त्यतापट्टि 5 नम्बरको क्वेशन हुन्छ। यो स्किलबाट लाइसेन्समा नि सोध्छ र यता आयोगपट्टि नि सोध्छ है, प्रतिस्पर्धा कम्पिटिसनमा जानेहरुलाई नि। यो क्वेशन सल्भ गर्दा हजुरहरुले सबैभन्दा विचार गर्नुपर्ने कुरा चाहिँ टाइम म्यानेजमेन्ट र कन्टेन्ट म्यानेजमेन्टको कुरा हो। हाउ मच कन्टेन्ट शुड वी राइट and how much time should we give for that particular question. कति समय दिने त्यो क्वेशन को लागि र कन्टेन्ट चाहिँ कति जति लेख्ने, हामीले त्यो कुरा एकदमै विचार गर्नुपर्ने हुन्छ है। सल्भ गर्दाखेरि एकदमै ख्याल गर्नु होला। समय र विषय वस्तु हामीले धेरै लेख्न भ्याउँदैनौं, 200 शब्दसम्ममा जान सक्छौं। अनि 200 शब्दमा यदि हामी छिर्छौं भने त्यति शब्दभित्र हाम्रो कन्टेन्ट चाहिँ कस्तो खाले पर्नुपर्ने, कुन चाहिँ मूलभूत कुरा हो, त्यो कुरो छुट्न नहुने किसिमले हजुरहरुले त्यसमा राख्नु होला है। यो सामान्य कुरा मैले पहिला पनि चर्चा गरेका थिएँ, म त्यो कुरा दोहोर्याएँ। अब यतापट्टि आयोगपट्टि चाहिँ शिक्षक सेवा आयोगपट्टि सोध्ने क्वेशन चाहिँ इंग्लिशको प्राथमिक तहको यो छ। यति मध्येबाट तपाईलाई सोध्छ, जस्तै टिचिङ ल्याङ्ग्वेज स्किल अनि टिचिङ ग्रामर, कम्प्रिहेन्सन आइटम डेभलपमेन्ट, त्यस्तै ल्याङ्ग्वेज फंक्सन, टेक्निक्स फर इंग्लिश टिचिङ। यति 5 वटा विषयवस्तु दिएको छ। यसैमा आधारित भएर तपाईहरुलाई क्वेशन सोध्छ। टिचिङ ल्याङ्ग्वेज स्किलमा टिचिङ लिसनिङ, टिचिङ स्पिकिङ, टिचिङ रिडिङ र टिचिङ राइटिङ को कुराहरु भयो। अब म आज तपाईहरुसँग चाहिँ सुरुको टिचिङ लिसनिङ सँग सम्बन्धित भएर छलफल गर्ने छु। म अलिकता अगाडि बढ्न चाहे है। टिचिङ लिसनिङ इज अ बेसिक 1-5। मैले यता प्राइमरी भन्यो भने नझुकिनु होला है। जनरली प्राइमरी नै, अहिले त विज्ञापन पनि प्राइमरी लेभलै भन्ने भयो भन्न त। तर हाम्रो करिकुलम अनुसार, विद्यालय तहको पाठ्यक्रम अनुसार चाहिँ बेसिक 1 2 3, बेसिक 4 5, बेसिक 6 8 यसरी 3टा डिभिजन गरेको छ है बेसिकलाई। बेसिक 1 2 3, बेसिक 4 5 र बेसिक 6 to 8, 3टा तह छ। तपाईहरुलाई बेसिक 1 to 5 गर्न पर्यो। अब 1 2 3 and 4 5 यो सँग सम्बन्धित भएर सामान्यतया लिसनिङ स्किल को सोध्न सक्ने क्वेशनहरु मैले यहाँहरुलाई यो क्वेशनहरु राखे। हेर्नुस् त, डिफाइन द टर्म टिचिङ लिसनिङ अलोङ विथ द स्टेजेस अफ टिचिङ लिसनिङ एट प्राइमरी लेभल। एउटा क्वेशन यो पनि सम्भावित क्वेशन के सोध्न सक्छ, व्हाट इज टिचिङ लिसनिङ स्किल, व्हाट इज लिसनिङ स्किल, त्यो मात्रै जान्न सक्छ। हाउ डु यु टिच लिसनिङ, लिसनिङ कसरी पढाउनुहुन्छ त्यो पनि सोध्न सक्छ। along with the stages of teaching listening, what are the stages of teaching listening at primary level, at different level stages त त्यही हो। प्राइमरी मा गए पनि सेकेन्डरी मा गए पनि the stages are same। त्यतै सेकेन्ड क्वेशन, what are the reasons for listening skill, why do we teach listening skill, के को लागि पढाउने हो हामीले लिसनिङ स्किल। पुरुषोत्तम जीले यहाँ एनोटेट गर्नु भएको छ, के छ तपाईको जिज्ञासा के छ। मैले यहाँ भिडियो अलिकता सानो गरेको छु, मैले त्यतातिर मिनिमाइज गरेको छु के यहाँ मलाई थोरै यो हाइड गर्छ भनेर कन्टेन्ट। हजुर त तपाईकोबाट एनोटेट भएको थियो केही छ र क्वेशन भनेर पुरुषोत्तम जोशी सरलाई। What are the reasons for listening skill? Listening skill हामीले पढाउँछौं नि, लिसनिङ स्किल को कारणहरु चाहिँ के हो। Why do we teach listening skill, के को लागि पढाउने हो। Why is listening skill important, किन महत्त्वपूर्ण छ लिसनिङ स्किल। अर्को क्वेशन भयो, What are the different types of listening,
लिसनिङ का विभिन्न टाइपहरु छन् डोफले एउटा टाइप दिएको छ त्यस्तै एनोटेसन अलि बढी चल्यो कि एनोटेसनलाई डिसेबल गरिदिने हो कि केही जिज्ञासा भएछ राख्नु होला है मुखले राख्नु होला हजुरलाई आवश्यक पर्छ पर्दैन सर एनोटेसन म एनोटेसन नगर्दा नि होला म यहीँबाट सोझै उ गर्दिन्छु कन्टेन्ट मात्रै दिनुपर्ने छ त्यसैले एनोटेसन जरुरी नपर्ला सर त्यस्तै व्हाट आर द डिफरेंट टाइप्स अफ लिसनिङ एक्सप्लेन देम इन ब्रीफ जस्तै टाइपहरु डोफले एउटा डिभिजन गरेका छन् त्यस्तै हार्मरले अर्को गरेका छन् एक्सटेन्सिभ र इन्टेन्सिभ गरेका छन् त्यस्ता टाइप्सहरु के छन् त्यस्तै व्हाट आर द स्टेजेस अफ टिचिङ लिसनिङ स्किल को स्टेजहरु त्यस्तै व्हाट आर द डिफरेंट सोर्सेस अफ लिसनिङ का विभिन्न स्रोतहरु चाहिँ के हो त त्यो सोध्न सक्छ त्यस्तै prepare a set of 4 different questions to test listening skill at primary level क्वेशनहरु यति मैले 6 वटा को बारेमा यहाँहरुसँग छलफल गर्न चाहे है त केही छ यो क्वेशनमा नबुझिने खालको क्वेशन पट्टि मात्रै गए अब यसको लागि आन्सरहरु म हजुरहरुलाई प्रस्तुत गर्छु केही छ कुनै क्वेशन नबुझिने जस्तो छ तपाईहरुलाई हेर्नुस् त ल म थोरै अगाडि बढे है त व्हाट इज लिसनिङ स्किल के हो त लिसनिङ स्किल लिसनिङ यहाँ क्वेशन एउटा राखेको छु डिफाइन द टर्म टिचिङ लिसनिङ अलोङ विथ द स्टेजेस अफ टिचिङ लिसनिङ एट प्राइमरी लेभल है प्राइमरी लेभलमा लिसनिङ पढाउनेको स्टेजहरु के हुन सक्छन् मैले अघि नै कुरा गरेको थिएँ स्टेज सबै तहमा एउटै हो के प्री वाइल र पोस्ट स्टेज हो तीनटा स्टेज को कुरा गर्छौं एउटा प्री लिसनिङ स्टेज त्यस्तै अर्को पोस्ट लिसनिङ र अर्को सरी वाइल लिसनिङ बीचमा त्यस्तै पोस्ट लिसनिङ लिसनिङ इज रिसेप्टिभ स्किल इन ओरल मोड इट इज रिसेप्टिभ वी रिसीव समथिङ विथ द हेल्प अफ लिसनिङ लिसनिङबाट त रिसीभ गर्ने हो प्राप्त गर्ने स्किल हो हैन ओरल मोड भन्छ इट इज फर्स्ट स्किल इन नेचुरल अर्डर अफ ल्याङ्ग्वेज लर्निङ अघि नै यहाँहरुले कुरा गर्नु भएको थियो देयर आर 4 ल्याङ्ग्वेज स्किल्स द भेरी फर्स्ट और द बिगिनिङ स्टेज इज लिसनिङ स्किल Underwood says listening is an activity of paying attention to and trying to get meaning for something we hear. Listening is an activity. Underwood ले दिएको definition अनुसार he says listening is an activity. Listening एउटा activity हो of paying attention के गर्ने ध्यान दिने activity हो to केहीमा हैन and trying to get meaning from something we hear. We want to get meaning something we hear. हामीले जे कुरो सुन्छौं त्यहाँबाट के पनि पाउन चाहन्छौं we want to receive something or we want to get meaning पाउनु it is the language modality that is used most frequently यो language modality हो that is used most frequently जुन regularly listeners disturb भयो कि यहाँहरुले यो बोल्नु पर्ने भयो भने चाहिँ अभ्यस्त हामी छौं कि छैन सर यो अनम्युट गरे भन्नु है हजुर हजुर हैन मैले बुझिसकेको छु सर बोल्नु पर्ने भयो भने चाहिँ यहाँहरुले त्यो यसो म्युट अनम्युट चाहिँ एकदमै ख्याल गर्नु होला है किनकि डिस्टर्ब हुन्छ नि त अरूलाई नि Underwood को definition को मैले कुरा गर्दै थिएँ जस्तै listening is an activity of paying attention to केहीमा ध्यान दिने कुरा हो त्यस्तै trying to get meaning from something we hear र हामीले केही सुनेकोबाट meaning पाउने जुन काम गर्छौं त्यो नै के हो listening हो from listening we can receive something or we can get meaning
लिसनिङबाट चाहिँ हामीले मिनिङ पाउन सक्छौँ। यो चाहिँ के हो रे, इट इज एन एक्टिभिटी अफ पेइङ अटेन्सन टु, केहीमा ध्यान दिने काम पनि हो। इट इज द ल्याङ्ग्वेज मोडालिटी द्याट इज युज मोस्ट फ्रिक्वेन्टली, यो ल्याङ्ग्वेज मोडालिटी विच इज युज मोस्ट फ्रिक्वेन्टली है, एकदमै सम्झिनु होला। सबैभन्दा बढी युज हुने ल्याङ्ग्वेज स्किल द्याट इज लिसनिङ स्किल है। लिसनिङ स्किल चाहिँ सबैभन्दा बढी प्रयोग हुन्छ। चारवटा स्किलहरूमा द मोस्ट फ्रिक्वेन्टली युज्ड ल्याङ्ग्वेज स्किल इज लिसनिङ स्किल। लिसनर चाहिँ एक्टिभली इन्भल्भ देमसेल्फ, लिसनरहरूले एक्टिभली इन्भल्भ हुन्छन् themselves in interpretation of what they hear, के सुनिरहेछन्, they pay attention to the content, तिनीहरू विषय वस्तुमा एकदम ध्यान दिएका हुन्छन्। they actively involved in interpretation, व्याख्या गर्ने कुरा, त्यसलाई बुझ्ने कुरा, कम्प्रिहेन्सन गर्ने कुरामा है, what they hear, bringing their own background knowledge, तिनीहरूका आफ्नो ब्याकग्राउन्ड नलेजलाई ल्याउनको लागि, एन्ड लिङ्ग्विस्टिक नलेज, अर्को लिङ्ग्विस्टिक नलेजलाई पनि है, टु बियर अन द इन्फर्मेसन कन्टेन्ड इन एन ओरल टेक्स्ट। ओरल टेक्स्टमा के छ त त्यो ज्ञान प्राप्त गर्नको लागि उनीहरू के गर्छन् त, दे पे अटेन्सन इन लिसनिङ। नट अल लिसनिङ इज सेम, सबै लिसनिङ सेम हुँदैनन्, देयर आर डिफ्रेन्ट टाइप्स अफ लिसनिङ। मैले त्यो टाइप्सको पनि कुरा गर्छु, जस्तै क्याजुअल ग्रिटिङ्स फर इक्जाम्पल रिक्वायर अ डिफ्रेन्ट सर्ट अफ लिसनिङ क्यापेबिलिटी देन डु एकाडेमिक लेक्चर्स। एकाडेमिक लेक्चर्समा चाहिँ के हुन्छ, दे पे अटेन्सन, बट इन क्याजुअल ग्रिटिङ वी डोन्ट पे अटेन्सन। के भने जस्ट वी से हाई हेलो इन क्याजुअल ग्रिटिङ, बट इन एकाडेमिक लेक्चर्स वी पे अटेन्सन इन द कन्टेन्ट। जस्तै अहिले मैले बोलिरहेको छु नि, यु आर हियरिङ मोर अटेन्टिभली, अहिले तपाईँहरूले बढी ध्यान दिइरहनु भएको छ, त्यस्तै घरमा घराएपछि गफ गरिरहेको हुन्छ नि, त्यतिखेर चाहिँ हामीले के गर्दैनौँ, वी डोन्ट पे अटेन्सन। फरक हुन्छ है। ल्याङ्ग्वेज लर्निङ रिक्वायर्स इन्टेन्सनल लिसनिङ द्याट इम्प्लोइज स्ट्राटेजिज फर आइडेन्टिफाइङ साउन्ड एन्ड मेकिङ मिनिङ अफ देम। के गर्छ अरे, ल्याङ्ग्वेज लर्निङ रिक्वायर्स इन्टेन्सनल लिसनिङ। हामीले इन्टेन्सनल्ली भनेको आफैले के गर्नु पर्यो, चाहनु पर्यो, द्याट इम्प्लोइज स्ट्राटेजी, जसले रणनीतिहरू इम्प्लोय गर्छ फर आइडेन्टिफाइङ साउन्ड, साउन्डलाई पहिचान गर्न। आफ्टर आइडेन्टिफाइङ द साउन्ड, आफ्टर आइडेन्टिफाइङ द भोइस, वी क्यान मेक द मिनिङ अफ देम, तिनीहरूको के बनाउन सक्छौँ, मिनिङ बनाउन सक्छौँ। यो तपाईँहरूले पाउनुहुन्छ है, यो विषयवस्तु तपाईँहरूले पाउनुहुन्छ। अहिले लेख्न चाहिँ परेन, सुन्दै जानुहोस्, त्यो विषयवस्तु बुझ्दै जानुहोस् है, म तपाईँहरूलाई उपलब्ध गराउँला, नभए हजुरहरूले स्क्रिनसट गर्न पनि सक्नुहुन्छ। अझै थोरै अगाडि बढेमा लिसनिङ इन्भल्भ्स, के इन्भल्भ गर्छ त लिसनिङले, लिसनिङ इन्भल्भ्स सेन्डर, अ पर्सन, रेडियो, टेलिभिजन, के सुनिरहेछ होइन, सेन्डर पठाउनेवाला, हु स्पिक्स, हु अटर्स द साउन्ड, जसले त्यो साउन्ड अटर गर्छ, एउटा सेन्डर हुन्छ लिसनिङमा। अ म्यासेज, वाट इज अटर्ड, के अटर गरेको थियो त्यो हो, अ म्यासेज, एन्ड रिसिभर, द पर्सन हु रिसिभ्स द इन्फर्मेसन। लिसनिङमा तीनटा कुरा है, लिसनिङ इन्भल्भ सेन्डर, म्यासेज एन्ड रिसिभर। लिसनिङ इज गिभन इम्पोर्टेन्स इन ल्याङ्ग्वेज लर्निङ एन्ड टिचिङ सो द्याट स्टुडेन्ट्स मे बिकम इफेक्टिभ लिसनर्स। लिसनिङ इज गिभन इम्पोर्टेन्स इन ल्याङ्ग्वेज लर्निङ, ल्याङ्ग्वेज लर्निङमा लिसनिङलाई के गरिन्छ, इट इज गिभन इम्पोर्टेन्स, महत्त्व दिइन्छ। एन्ड टिचिङ, ल्याङ्ग्वेज लर्निङमा मात्रै होइन, इन ल्याङ्ग्वेज टिचिङ टु, ल्याङ्ग्वेज टिचिङमा पनि, सो द्याट स्टुडेन्ट्स मे बिकम इफेक्टिभ लिसनर्स, त्यसैले विद्यार्थीहरू के हुन सक्छन्, दे मे बिकम इफेक्टिभ लिसनर्स, तिनीहरू एकदम प्रभावकारी श्रोता बन्न सक्छन्। इन कम्युनिकेटिभ एप्रोचमा है, टु ल्याङ्ग्वेज टिचिङ, listening strategies are modeled and listening practice is given in authentic situation. कस्तो सिचुएसनमा दिन्छ कम्युनिकेटिभ एप्रोचमा, इन अथेन्टिक सिचुएसन, जे विषयवस्तु भइरहेछ नि, जे घटिरहेछ नि, त्यसको बारेमा कुरा गरियो भने चाहिँ अथेन्टिक भयो है। हामीले बनाएर गर्छौँ भने चाहिँ त्यो अथेन्टिक भएन। जे घटना घटिरहेछ त्यसलाई रियल लाइफ सिचुएसन बनाउँछौँ भने चाहिँ द्याट इज अथेन्टिक सिचुएसन है। रियल सिचुएसन बन्यो भने के हुन्छ, लिसनिङ प्र्याक्टिस हुन्छ र त्यो कम्युनिकेटिभ एप्रोचमा त्यस्तो किसिमको लिसनिङ हुन्छ। द लर्नर्स आर लाइकली टु इन्काउन्टर वेन दे युज द ल्याङ्ग्वेज आउटसाइड द क्लासरुम। द लर्नर्स आर लाइकली टु इन्काउन्टर, उनीहरू लर्नर्स चाहिँ के हुन्छन्,
जम्का भेट हुन सक्छन् when they use the language outside the classroom. क्लासरुम भन्दा बाहिरको पनि ल्याङ्ग्वेज के गर्न सक्छन् त, they can use. अनि यसमा त्यो मात्रै भनेको थिएन, what are the stages of teaching listening, यसलाई डिटेलमा हामी पछि चर्चा गर्छौं. There are 3 stages of teaching listening. What are they? They are pre-listening activities, another while listening activities, and third one is post-listening activities or follow-up stage. यो pre-listening activities में के होला? कसैले भन्न सक्नुहुन्छ? हामी 48 जना रहेछौं. कसैले भन्नुहुन्छ? What is pre-listening activity? What activities can we do in pre-listening activities? के गर्न सकिएला? This is this is the first stage. It is for preparation. It is preparatory stage. In this stage, they are prepared, or we can make the students prepared to listen. त्यो है सुरुको स्टेज हो. यहाँ त त्यो लामो लेख्न परेन, तपाईले यति मात्र लेख्नु होला किनकि स्टेज को लिस्ट गर भनेको छ. लिस्निङ को परिचय देऊ भनेको थियो यो क्वेशनमा. सुरुमा सुन्नको लागि तयार गराउने अवस्था चाहिँ प्री लिसनिङ एक्टिभिटी हो है. त्यतिखेर सुन्नको लागि तयार गरिन्छ. While listening activities, at the time the students are really involved in listening. Listening क्रियाकलापमा वास्तविक इन्भल्भ हुने चाहिँ while listening, that is actual listening. While listening activities, we do actual listening practice. वास्तविक real listening practice while listening activity मा हुन्छ है. Similarly, in post listening activities, we can ask, we can evaluate. अब के गर्न सक्छौ? लिसनिङ बाट के भयो त त्यसको जजमेन्ट गर्ने, फलो अप गर्ने कामहरु हैन, त्यो काम चाहिँ पोस्ट लिसनिङ मा गर्छौं. आफ्टर लिसनिङ, दिस इज बिफोर लिसनिङ. प्री लिसनिङ भने बिफोर लिसनिङ, व्हाइल लिसनिङ भनेको एक्चुअल लिसनिङ र पोस्ट लिसनिङ भनेको आफ्टर लिसनिङ स्टेज हो है. तीनटा स्टेज. आर यु क्लियर अबाउट देम? हुनु भयो कि भएन होला? मेरो आवाज कतिको क्लियर भइराछ कृपया च्याट बक्समा लेखिदिनुस् त. क्लियर भए वाइ लेखिदिनुस्, क्लियर छैन भने यन लेखिदिनुस् त च्याट बक्समा. म एकछिन च्याट बक्स हेरे. If you are hearing properly at the time, you can write Y in the chat box. यसको Y लेखिदिनु. सुन्नु भएको छैन भने यन लेखिदिनु त. एकैछिन मैले छिट्टो चेक गरे है. Okay. Thank you for your response. I've got your response. Most of you are hearing me properly, but some of them are facing problem. You are facing problem due to your network problem, I think so. है, धेरैले सुन्नु भएको छ, क्लियरली सुनेको छ भनेर इन्फर्मेसन दिनु भएको छ. त्यसैले तपाईहरुको नेटवर्क प्रब्लम भयो. जसले राम्रोसँग सुन्या छैन भन्नु भएको छ नि, उहाँहरुको चाहिँ नेटवर्क प्रब्लम रहेछ. केही साथीहरुको नेटवर्क प्रब्लम नि छ. मैले त्यो कुरा गर्ने. व्हाई इज लिसनिङ? पहिला लिसनिङ को कुरा गरे हैन. लिसनिङ मा के हुन्छ रे? तीनटा पार्टी हुने भयो नि त. एउटा के हुन्छ? सेन्डर हुन्छ, अर्को के हुन्छ? मेसेज हुन्छ, र अर्को के हुन्छ? रिसिभर हुन्छ है. तीनटा पार्टी हुन्छ. अब यो लिसनिङ, व्हाई इज लिसनिङ? लिसनिङ किन आवश्यक हो? व्हाट आर द रिजन्स अफ लिसनिङ स्किल? लिसनिङ स्किल को कारणहरु के होला? किन चाहिन्छ? व्हाई इज लिसनिङ स्किल? किन लिसनिङ स्किल चाहिएला? We can use language in its all modes and manners, and their modes and manner in which language is used is known as language skill. Different modes are used in language. Language मा विभिन्न मोडहरु प्रयोग गरिन्छ है. रिटन मोड पनि हुन्छ, ओरल मोड पनि हुन्छ. अनि त्यसले नै के बनाउँछ रे? These modes are known as language skill. तिनीहरुलाई नै language skill भनिन्छ. Basic language skills are listening, speaking, reading, and writing. What are the basic language skills? The basic language skills are listening, speaking, reading, and writing. Listening and reading are involve receiving message. We receive message through listening and reading.
but we produce message by what? Speaking and writing. They are active. We receive something. Listening and reading involve receiving messages and are therefore often referred to as receptive skill. That is passive skill. In that, the main party is passive. Receiving मा त के हुन्छ? Passive भएर उसले त केही नि गर्नु पर्दैन नि त. Passive भएर लिइरहने हो, ग्रहण गरिरहने हो हैन. Whereas speaking and writing skills involves producing message. अलि फास्ट लेखेको थिएँ, त्यहाँ थोरै मिस्टेक रहेछ. म तपाईहरुलाई नोट पठाउँदा चाहिँ म यो मिलाइदिन्छु है. जतै यहाँ कमाहरु छुटेको छ, थोरै मिस्टेक छ. त्यो तपाईहरुलाई चाहिँ क्लियर आउँछ है. Whereas speaking and writing skills involve producing message which are known as productive skill. अब producing message produce गर्ने स्किलहरु चाहिँ के हुन्? They are speaking and writing, they are productive skill. Listening is the ability. Listening के हो? It is the ability to identify and understand what others are saying. अरूले के भनिरहेछन् त्यो कुरो के गर्ने? Identify गर्ने and understand र बुझ्ने, पहिचान गर्ने र बुझ्ने ability नि के हो? That is listening. This involves understanding the speaker's accent. Speaker को accent लाई understand बुझ्ने कुरो रह्यो. His grammar, उसको grammar कस्तो छ, and his vocabulary and grasping his meaning. र त्यसको meaning प्राप्त गर्ने कुरा. Basically, Harmer 2007, he has mentioned those things. The main reasons for listening skill are as follows, which are presented by Harmer. हार्मरले 2008 मा प्रकाशन गरेको किताबमा यो रिजनहरु दिएका छन्. They are the reasons for listening. Listening का रिजनहरु है. पहिलो रिजन छ, students want to be able to understand what people are saying them in English. विद्यार्थीहरु के हुन्छन्? They want to be able to understand what people are saying them in English. इंग्लिशमा मान्छेहरुले के भनिरहेछन् त त्यो कुरो बुझ्न चाहन्छन्, बुझ्नलाई सक्षम हुन्छन् हैन. Listening skill helps to develop the students pronunciation. It helps to develop students pronunciation. Listening ले pronunciation नि सुधार गरिदिन्छ. How they utter particular sound. कसरी तिनीहरुले particular sound लाई utter गर्छन्? How they pronounce the word. Word लाई कसरी pronounce गर्छन्? They listen carefully. Then they are able to produce such words. Or they are able to say such words. त्यस्ता वर्डहरु उनीहरु भन्न पनि सक्छन्. त्यसैले प्रोनाउन्सिएसन इम्प्रुभ को लागि पनि लिसनिङ आवश्यक छ. एउटा इंग्लिशमा के भनिरहेछ मान्छेले बुझ्नको लागि आवश्यक छ. अर्को के रे प्रोनाउन्सिएसन जान्नको लागि आवश्यक छ. त्यसैले लिसनिङ स्किल हेल्प्स टु डेभलप स्पीकिङ स्किल. लिसनिङले के विकास गरिदिन्छ? इट हेल्प्स टु डेभलप स्पीकिङ स्किल. स्पीकिङ स्किल विकास गर्न पनि लिसनिङले सहयोग गर्छ. त्यसैले listening skill helps to make students acquire the language. Language acquire गर्नलाई listening skill help गर्छ. त्यसैले listening skill helps to expose students to different varieties of English. English को विभिन्न भराइटीहरु पनि के गर्न सक्छन्? To expose students, student लाई त विभिन्न भराइटी आउन सक्छ नि त. Different people produce the sounds differently, or different people speak differently. विभिन्न मान्छेहरु फरक ढंगले बोल्छन्. So that skill helps to expose students to different varieties of English. Similarly, listening skill helps to expose students to different kinds of voices. Their voices may be different. Voice पनि फरक हुन सक्छ. Different variety, English को variety मात्रै नभएर के पनि हुन सक्छ, voice को variety पनि listening ले help गर्छ. त्यो कुराहरु तिनीहरुले जान्न पाउने भयो. त्यसैले listening आवश्यक छ. त्यस्तै reason for listening यो sum up गरे है. To make students able to understand what people are saying. त्यस्तै to develop the students acquisition of good pronunciation को कुरो भयो. त्यस्तै to develop speaking skill त्यही कुरोलाई sum up गरे है. त्यस्तै to make students acquire the language कसरी acquire गर्ने भन्ने कुरो भयो. त्यस्तै to expose students to different varieties of English को विभिन्न भराइटीहरुको कुरो भयो. त्यस्तै to expose students to different kinds of voices. विभिन्न किसिमको भोइसहरुमा परिचित हुने काम केले गर्दिन्छ? लिसनिङले गर्दिन्छ. Therefore listening is important. यो कारणले लिसनिङ इम्पोर्टेन्ट छ. के रे एउटा विद्यार्थी
बुझ्न सक्छन् मान्छेहरूले के भनिरहेछन्, दे क्यान इजिली अन्डरस्ट्यान्ड वाट पिपल आर सेइङ। त्यस्तै they can acquire or they can produce, they can utter the words in nice way. They may have good pronunciation, राम्रो pronunciation हुन सक्छ। त्यस्तै listening helps to develop speaking skill विकास गर्नलाई सहयोग गर्छ। त्यस्तै to make students acquire the language acquire गर्न नै हेल्प गर्ने भयो। सबैभन्दा महत्त्वपूर्ण कुरा त के हो, we should be able to acquire language acquire गर्न सिक्ने हो, त्यसैले यसलाई सहयोग गर्ने भयो। त्यस्तै to expose students or to understand different varieties of English को विभिन्न भराइटीहरू अन्डरस्ट्यान्ड गर्छन्, बुझ्छन् भन्दै नि हुन्छ है, एक्सपोज उनीहरुमा एक्सपोज हुन्छ। त्यस्तै to expose students to different kinds of voices, they may be familiar with different types of voices, therefore listening is important, they are the reasons for listening को रिजनहरु यो छ। हामीले के को कुरा गर्यौं, लिसनिङ को परिचय गर्यौं, त्यस्तै लिसनिङ को स्टेज को कुरा गर्यौं र लिसनिङ को रिजन्सहरुको कुरा गर्यौं। रिजन्समा पिपल को कुराहरु अन्डरस्ट्यान्ड गर्ने कुरा भयो, त्यस्तै प्रोनाउन्सिएसन को कुरा भयो, स्पिकिङ स्किललाई नै डेभलप गर्ने कुरा भयो, त्यस्तै के हुने भयो, ल्याङ्ग्वेज अक्वायर गर्न हेल्प गर्ने कुरा भयो, त्यस्तै भराइटी बुझ्न, ल्याङ्ग्वेज भराइटी बुझ्न सहयोग गर्ने भयो, त्यस्तै टु रिकग्नाइज डिफरेन्ट भोइसेस, विभिन्न भोइसहरु रिकग्नाइज गर्न अथवा टु अन्डरस्ट्यान्ड डिफरेन्ट भोइसेस, विभिन्न भोइसहरु चिन्नको लागि हेल्प गर्ने कुरा रह्यो। बुझ्नु भएको छ यहाँसम्म? के छ यहाँसम्म? के क्वेरी छ यहाँहरुको? के जिज्ञासा भइराख्नु होला? स्लाइड देखाइदिनु न। कुन चाहिँ स्लाइड भन्नुभयो? अघिल्लो? हुन्छ म देखाउँछु। यो चाहिँ स्क्रिनशट गर्नु होला है। अलिकति मिस्टेक छ, मैले यो क्विकली बनाएको छु है, के सामान्य मिस्टेकहरु छ त्यो म सच्याएर पछि तपाईहरुलाई उपलब्ध गराउँला है। तर त्यस्तो गम्भीर त छैन, तपाईहरुले नि गर्न सक्नु होला, त्यहाँ सामान्य फुल स्टपहरु यसो त्यसो बिग्रिया रहेछ थोरै। मैले यो स्लाइड शेयर गरे बेला एडिट गर्न सकिन, मैले यता उ गर्दिन भने अहिले एडिट गर्दै हाल्थे है। छैन यहाँ त छैन, कुनैमा छ रहेछ, अहिले पढ्दै जाँदा मैले उ गर्ने, अलि फास्ट बनाइरहेको थिएँ कि यो स्लाइडहरु, त्यो भएर थोरै। ल, टाइप्स अफ लिसनिङ को प्रकारहरु है, के छ त टाइप्समा? We are going to talk about different types of listening. के हो टाइप्सहरु? विभिन्न स्कलरहरुले they give different types. They talk about different types of listening. स्कलर अनुसार धेरै फरक छन् है। अब हामीले we are going to talk about two different scholars. दुईटा फरक स्कलरहरुको बारेमा कुरा गर्दैछौं। दुईटा स्कलरले कसरी गरेका छन् त? Different types of listening suggest different scholars. विभिन्न स्कलरहरुले विभिन्न किसिमका के गरेका छन्, टाइप्सहरु दिएका छन्, प्रकारहरु दिएका छन्। दे आर मेन्शन्ड बिलो, तिनीहरु तल उल्लेख गरेका छन्। जस्तै डोफले 1995 मा है, डोफ भनी लिंग्विस्टले he gives two different types of listening. He talks about two different types of listening. One is casual listening and another is focused listening. Dove 1995 has mentioned the following types of listening. They are casual listening and focused listening. Dove ले चाहिँ दुईटा listening को कुरा गरेका छन्, एउटा casual listening र अर्को focused listening. के होला casual listening, के होला focused listening? Casual भनेको नर्मली हैन, अटेन्सन नदिकन सोच। मैले पहिला कुरा गरेको थिएँ एकाडेमिक कुरो र कस्तो क्याजुअल गेटिङ को कुरो गरेको थियौं अलि अगाडि। अघिल्लो स्लाइडमा हामीले त्यही व्हाट इज लिसनिङ भन्नेमा के गरेका थियौं, क्याजुअल गेटिङ र एकाडेमिक लिसनिङ को कुरो गरेका थियौं हैन। क्याजुअल भनेको तत्कालै हामी बोल्दाखेरि नि त्यतिकै गफ गरिरहेको बेला नि त सुनिरहेको त हुन्छौ नि त हैन, नर्मल किसिमको के विषयवस्तु छैन, त्यतिकै कुरा गरिरहेछ, केही फोकस नगरिकन केही जोड नदिकन गरिने लिसनिङ चाहिँ दैट इज क्याजुअल लिसनिङ। तो क्याजुअल लिसनिङ द टर्म सेज इट अल, टर्मले नै भनिन्छ यसलाई। लिसनिङ विथआउट सोइङ मच अटेन्सन, के हुँदैन त्यसमा? लिसनिङ विथआउट सोइङ मच अटेन्सन, धेरै ध्यान दिइन। However, actual attention may vary a lot from person to
person. Actual attention may vary a lot from person to person. तर मान्छेले दिने ध्यान छ नि, that may vary a lot from one person to another, or it varies a lot from person to person. व्यक्ति व्यक्तिमा ध्यान दिने त फरक फरक हुन्छ, कसैले अलि बढी ध्यान देला, कसैले कम देला, त्यो चाहिँ भराइ हुन्छ है. Its importance lies in the fact that even though we are not listening carefully, यसको महत्व चाहिँ त्यो छ कि even though we are not listening carefully, हामीले ध्यान दिएर सुनिरहेको छैन, our subconscious is alert to it. तर हाम्रो सबकन्सियस माइन्ड चाहिँ के हुन्छ, अलर्ट हुन्छ. कसैले बोलेको कुरा त्यति महत्त्वपूर्ण छैन, तर हामीले के गरिरहेको छ, उसले यो कुरो भनिरहेछ भन्ने कुरा त थाहा पाउँछ नि हैन. our subconscious is alert to it. सबकन्सियस स्टेट चाहिँ के हुन्छ, that is alert for it. यसको लागि अलर्ट हुन्छ. everything that we hear, जे कुरा हामीले सुन्छौं नि, is being observed by the brain. त्यो कुरो के हुन्छ, that is being observed by the brain. brain ले observe गर्छ, and indirectly it enhances our memory. र यसले हाम्रो मेमोरीलाई इन्हान्स गर्न, बढाउनलाई सहयोग गर्छ, to the point that we can recall certain types of accent. त्यो के को लागि त, कसरी उच्चारण गरिरहेछ, एसेन्टहरु, विभिन्न किसिमको एसेन्टहरु रिकल गर्न, फेरि त्यसलाई हामी भन्न सक्छौं, बुझ्न सक्छौं, which were being spoken and even more. जुन चाहिँ भन्ने थियो र अझ बढी भनिन्छ है. यो चाहिँ के हुन्छ रे, without paying much attention we are listening. हामीले ध्यान नदिकन नि सुन्न हुन्छ, casual listening हैन. our subconscious state of mind is alert to it. हाम्रो subconscious state, mind को state छ नि, त्यो चाहिँ alert हुन्छ. we notice what he or she is speaking. के बोलिरहेछ भन्ने कुरा चाहिँ हामीले थाहा पाउँछौं, though we are not paying attention. यद्यपि हामीले अटेन्सन ध्यान त दिउँदैनौं, तर थाहा पाउँछौं. क्याजुअल लिसनिङ त्यो हो है. क्याजुअल भनेको चाहिँ not focused listening. त्यस्तै फोकस्ड लिसनिङ. Focused listening is a strategy. Focused listening के हो, that is a strategy, एउटा रणनीति हो, that guides students to listen closely to a text. केही टेक्स्ट भनिरहेछ नि, त्यसलाई के गरिरहेछ, that is listened very closely. त्यो चाहिँ एकदमै क्लोज भएर सुनिरहेको हुन्छ, घनिष्ठ ढंगले एकदम डीपली सोचिरहेको हुन्छ, डीपली सुनिरहेको हुन्छ. It helps students listen attentively. यसले विद्यार्थीलाई एकदमै ध्यान दिएर सुन्नलाई सहयोग गर्छ, with no distraction, कुनै पनि अवरोध नभइकन, and to identify key points and ideas. After listening they can identify the key points and ideas. सुन्दाखेरि के पनि पाउन सक्ने भए तिनीहरूले महत्त्वपूर्ण पोइन्टहरु के छ, what are the important ideas, महत्त्वपूर्ण आइडियाहरु के छ, त्यो कुरा थाहा पाउन सक्ने भए. The focused listening, तो focused listening मा can be deliberate and intentional. त्यो चाहिँ जानी जानी हुन्छ focused listening मा चाहिँ. We are paying attention, that is intentional. हामीले चाहना नै के हुन्छ, त्यसमा फोकस गर्ने, ध्यान दिने हुन्छ, त्यसैले that is deliberate. तो casual listening चाहिँ के हुँदैन, deliberate हुँदैन. We are not paying attention in casual listening. Casual listening मा हामीले ध्यान दिए हुँदैन, but in focused listening we are paying attention. यसमा attention दिया हुन्छ, that is intentional. यो intentional type को हुन्छ. Or it may result from a spontaneous reaction. तुरुन्तै प्रतिक्रिया दिन नि सक्छौं, such as hearing lion growl nearby. नजिकै सिंह गर्जिरहेछ भने ठ्याक्कै थाहा पाइहाल्छौं, a sound one instinctively is going to direct one's attention to with heightened awareness. एकदमै सचेत हुन्छ, ओहो यस्तो भयो. Listening सामान्य किसिमको धेरै कुरा हो. त्यस्तै this in the language learning field is known as listening for gist. It is known as listening for gist. के को लागि सुन्ने,
gist, what is the main idea of the text? Text को मुख्य idea के छ त्यो पत्ता लगाउनको लागि सुन्यो भने, that is, if you can understand the main feature of the text, text को main feature हामीले बुझ्छौं भने, main मुख्य विषय त के छ त? What is there in the text? Text मा के कुरो छ? त्यो कुरो if we understand that, यदि त्यो बुझ्यौं भने, there is no need for more. त्यसको लागि अझ बढी आवश्यक हुँदैन. Focus on what, who, where and when. केमा फोकस दिन्छ? What is the text about? Who is speaking? Where is the where are they? त्यस्तै when. यो यही क्वेशनहरुसँग आधारित भएर त्यो टेक्स्टलाई हामीले विश्लेषण गर्छौं अथवा सुन्छौं भने that is extensive listening. Intensive. अब इन्टेन्सिभमा चाहिँ के हुन्छ? इन्टेन्सिभ लिसनिङ. This is all about analyzing the language. त्यसमा चाहिँ टेक्स्टमा के कुरा थियो भनेर जिस्टको लागि सुन्ने भने चाहिँ एक्सटेन्सिभ हो. अब यो चाहिँ के भयो? दिस इज अल अबाउट एनालाइजिङ द ल्याङ्ग्वेज. ल्याङ्ग्वेजलाई एनालाइसिस गर्ने कुरा हो, ल्याङ्ग्वेजकै विश्लेषण गर्ने कुरा हो. इट क्यान बी भेरी टाइम कन्ज्युमिङ. यो एकदमै टाइम कन्ज्युमिङ हुन्छ. इट टेक्स लङ टाइम. लामो समय लिन सक्छ एन्ड अफन बोरिङ. बढी डिपली त्यो कुरालाई सुनिरहेको छौँ भने के हुन सक्ने भयो? इट क्यान बी बोरिङ. बोरिङ पनि हुन सक्ने भयो. When students need to do is break, के चाहिन्छ तिनीहरूलाई? They need to do is break. Break क्वेश्चन. The text down to understand every word, phrase, sentence. They want to break down the text. टेक्स्टलाई अब तिनीहरूले टुक्र्याउँदै जान्छ. केमा लिएर आउँछन्? वर्डमा, फ्रेजमा, सेन्टेन्समा. Because they are listening to the text very एकदमै गम्भीर मिहिन पाराले सुन्ने भए मिहिन पाराले तिनीहरूले विश्लेषण गर्छन्. सेन्टेन्स, एक्सप्रेसन एन्ड ग्रामर स्ट्रक्चर्स टु मेक दे फुल्ली अन्डरस्ट्यान्ड द टेक्स्ट. तिनीहरूले फुल्ली, वेदर दे आर फुल्ली अन्डरस्ट्यान्डिङ द टेक्स्ट अर नट. तिनीहरूले पूर्ण रूपमा टेक्स्टलाई बुझिरहेछन् कि छैन त्यो कुरो पनि आउने भयो. इन्टेन्सिभ लिसनिङमा के हुने भयो? दे आर लिसनिङ भेरी डिपली. एकदम गहिरिएर तिनीहरूले लिसनिङ गर्ने भयो. Ideally, this should be done with audios. केमा गर्न सकिन्छ यो इन्टेन्सिभ? Ideally, this should be done with audios. Audiosहरुमा है. When you also have the transcript available. जब ट्रान्सक्रिप्ट पनि अवेलेबल छ भने इन्टेन्सिभ लिसनिङ. जस्तै बोलेको बेलामा के हुन्छ? बोलिसकेपछि त त्यो त गइसक्छ. फेरि रिपिट गर्न. अब अडियोहरु बजाइरहेको छौं भने चाहिँ के गर्न सक्छौं? We can pause the audio. अडियोलाई रोक्न सक्छौं. Then we can analyze the text. र टेक्स्टलाई एनालाइज गर्न सक्छौं है. यो चाहिँ केमा? रेकर्डेड भन्ने आउँछ पछि. रेकर्डेड, लाइभ र अथेन्टिक यो विभिन्न किसिमका टेक्स्टहरु भयो, मटेरियल भयो लिसनिङको लागि. यसमा रेकर्डेड मटेरियल चाहिँ के हुन्छ? भेरी युजफुल फर इन्टेन्सिभ लिसनिङ. इन्टेन्सिभ लिसनिङको लागि चाहिँ रेकर्डेड चाहिँ अझ बढी युज गर्न सकिने हो. इफ नट, इट क्यान बी हार्ड. इट क्यान बी हार्ड टु अन्डरस्ट्यान्ड एभ्रिथिङ. यदि छैन भने त डिफिकल्ट हुने भयो. You should try to find interesting text. कहिलेकाहीँ इन्ट्रेस्टिङ टेक्स्ट पाइयो भने with lots of useful and commonly used vocabulary. धेरै जसो युजफुल र कमनली युज गरेको vocabulary भयो, like news articles or news article, blog postहरु, तिनीहरुमा पनि के हुन सक्यो? इन्टेन्सिभ लिसनिङ हुन सक्ने भयो. Stages of listening. Now we are going to talk about stages of listening. के रे स्टेज? What are the different stages of listening? लिस्टिङ को विभिन्न स्टेजहरु के हो? प्लिज राइट देम इन द च्याट बक्स. स्टेजेस मात्रै हैन है. तपाईले स्टेजेस अहिले हामीले के पढ्यौं? लिस्निङ को टाइपहरु पढाएको थियौ नि हैन? त्यो टाइप पनि लेख्नु त. डोफ को के हो र हार्मरले के टाइप दिएछन्. प्लिज राइट देम भेरी फास्ट इन द च्याट बक्स. छिट्टो लेख्नुस् त. व्हाट आर डिफरेंट टाइप्स अफ लिस्निङ? लिस्निङ को विभिन्न टाइपहरु के? चारवटा टाइपको कुरा गर्यौं. Write them in the chat box. Use गर्नुहुन्न कि क्या हो chat box हरु? Please write them very fast. Chandra Gurung, thank you. Dove casual and focused. Good. Neha. Other. एकैचोटी बररा आउनु पर्ने नि त chat मा त. We are 45 here.
Other, please write them fast. साउन्ड मेरो मात्र हो गडबड कि अरू साथीहरुको नि भएको छ भन्नुभएको छ नेहाले। अहिले नि क्लियर छैन नेहाजी? क्लियर छ सर, अघि एकछिन पहिला पठाएको हो त्यो मेसेज। ए हैन, त्यो त मैले पहिला बुझेँ, अहिले नि तपाईलाई समस्या छ कि भन्ने मात्रै। खोइ त धेरैले लेख्नु भएन त। हैन त। डोको क्याजुअल र फोकस, हार्मरको एक्सटेन्सिभ र इन्टेन्सिभ गुड। क्याजुअलमा के हुने रे? विदाउट पेइङ अटेन्सन, हैन? ध्यान नदिकन सुन्ने हो नि क्याजुअल भने त। कुरा भइरहेको हुन्छ, हामी यतातिर आफ्नो काममा लाग्दा नि सुनिरहेको हुन्छौँ नि, त्यस्तो खालको चाहिँ क्याजुअल भयो। फोकसमा के हुने? ल बल्ल आयो, हो यो खोजे हो नि त मैले। यसरी फुरुरु आओस् न। क्याजुअल चाहिँ हामीले ध्यान नदिकन सुन्ने कुरा हो। फोकसमा चाहिँ के हुने भयो? वी आर पेइङ अटेन्सन, अटेन्सन दिने, ध्यान दिने हैन, फोकस लिसनिङ भने त्यो। अनि एक्सटेन्सिभमा के हुने? ध्यान नदिने। वी लिसन फर फाइन्डिङ आउट द जिस्ट, जिस्ट पत्ता लगाउनको लागि के छ त त्यहाँ मुख्य कुरा, वाट, वेयर, वेन, हाउ, यस्तोको आन्सर खोज्यो भने चाहिँ त्यो के भयो? एक्सटेन्सिभ लिसनिङ भयो। इन्टेन्सिभमा के हुन्छ? इफ वी आर एनालाइजिङ द टेक्स्ट, टेक्स्टलाई नै एनालाइजिङ गरे, ग्रामर कस्तो छ, कसरी उच्चारण गरेको छ, वर्डहरुको कम्बिनेसन के छ, त्यो सबै कुराको विश्लेषण गर्न खोज्यौं भने दैट इज एक्सटेन्सिभ। यो चाहिँ रेकर्डेड मटेरियलहरुमा अलिकति बढी उपयोगी हुन्छ भन्ने कुराहरु हामीले गरेका थियौं। क्याजुअल फोकसको स्पेलिङ अलिकति बिग्रेको छ, ल ठिकै छ, जे भए नि तपाईले सुन्नु भएको छ। ल यहाँहरुको रेस्पोन्सको लागि यहाँहरुलाई धेरै धेरै धन्यवाद है। अब म स्टेज पट्टि जान खोजेँ है। स्टेज चाहिँ के रे? मैले सुरुको क्वेशनमा नि स्टेजको कुरा गरेको थिएँ नि। व्हाट आर डिफरेंट स्टेजेस अफ लिसनिङ? 3 स्टेजको कुरा गरेको थिएँ हैन? प्री लिसनिङ, while listening and post listening. Pre listening means before listening. Pre भनेको के? Before listening त हो नि। Preparation for listening. Listening को लागि preparation है। At the time we have to make students prepare to listen the text. Text सुन्नको लागि prepare गर्ने हो। What is the text about? We can give general background of the text. के को बारेमा हामीले उनीहरुलाई भन्दै छौं, त्यसको बारेमा जनरल ब्याकग्राउन्डहरु दिन सक्छौं। त्यो चाहिँ के भयो? प्री लिसनिङ स्टेजको काम हो। अर्को प्री पछि व्हाइल लिसनिङ। व्हाइल लिसनिङ भनेको चाहिँ एक्चुअल लिसनिङ हो। व्हाट दे हियर, के तिनीहरुले सुन्ने छन्, त्यो नै के हो? द एक्चुअल लिसनिङ इज व्हाइल लिसनिङ। व्हाइल लिसनिङ भनेको चाहिँ एक्चुअल लिसनिङ हो। एट द टाइम स्टुडेन्ट्स आर, अब एक्जाम लिँदै हुनुहुन्छ भने त दे आर involved in different activities. They have to solve different questions in this stage. यो स्टेजमा तिनीहरुले विभिन्न क्वेशनहरु सल्भ गर्न पर्ने छ। यदि टेस्टिङ गर्दै छौ भने लिसनिङ पनि टेस्टिङ पनि हुने भो, लिसनिङको टिचिङ पनि त हुने भो नि, हैन? टिचिङमा चाहिँ के हुन्छन्? दे हियर द टेक्स्टलाई सुन्ने काम गर्छन्। अनि यदि इभ्यालुएसनमा लान्छौ भने, टेस्टिङमा जान्छौ भने चाहिँ दे लिसन एन्ड डु द एक्टिभिटी। तिनीहरुले सुन्छन् र क्रियाकलाप गर्छन् पनि। अनि अर्को चाहिँ लास्ट स्टेज भनेको के रे? दैट इज पोस्ट लिसनिङ स्टेज। लास्ट स्टेज भनेको चाहिँ पोस्ट लिसनिङ हो। दैट इज इभ्यालुएटिङ फेज। के पढिया थियो, के सुन्निया थियो, त्यसको बारेमा पछि गर्ने फिडब्याक दिने काम चाहिँ कतिखेर हुन्छ? दैट इज इन पोस्ट लिसनिङ स्टेज है। अब यही स्टेजको बारेमा हामी सर चर्चा गरौँ। What are the stages of teaching listening skill? Teaching listening skill का स्टेजहरु के छन् भनेछ? Out of 4 language skill, reading and writing are highly emphasized, whereas listening and speaking have received less attention in classroom teaching in the context of Nepal. नेपालको सन्दर्भमा त यही त हो नि, हैन? के हुन्छ रे? We focus reading and writing. हामीले रिडिङ र राइटिङलाई ध्यान दिन्छौं। We don't emphasize listening and speaking, but listening and speaking are primary skills.
यो त सेकेन्डरी स्किल हो है। अर्को पनि यसलाई विभाजन गर्न सकिन्छ। लिसनिङ एन्ड स्पिकिङ आर प्राइमरी स्किल्स, व्हेयरएज रिडिङ एन्ड राइटिङ आर सेकेन्डरी स्किल। मूलभूत एकदमै आधारभूत स्किल भन्ने त लिसनिङ र स्पिकिङ हो। द्याट इज लेस इम्फासाइज इन द कन्टेक्स्ट अफ नेपाल। नेपालको सन्दर्भमा त यसलाई त झन् के गरिया छ अरे, बढी ध्यान दिइँदैन। लिसनिङ स्पिकिङलाई मतलबै गरिँदैन। केमा चाहिँ बढी फोकस दिन्छौँ? वी इम्फासाइज्ड अन reading and writing. It is indeed interesting that listening has not received wider attention in the past, given that it is the language skill most often used in everyday life. Okay, it is indeed interesting. अझ यो वास्तवमै के रमाइलो छ भने नि, listening has not received wider attention. लिसनिङले एकदमै फराकिलो ध्यान पाएको थिएन इन द पास्ट। पास्टदेखि, गिभन द्याट इट इज द ल्याङ्ग्वेज स्किल मोस्ट अफन युज्ड इन एभ्रिडे लाइफ। दैनिक जीवनमा प्रयोग गर्ने ल्याङ्ग्वेज स्किल त अझै के हो त? लिसनिङ हो, जसलाई चाहिँ के गरिएको छैन, बढी ध्यान दिएको छैन। मोर देन 40% अफ आवर डेली कम्युनिकेसन टाइम इज स्पेन्ड अन लिसनिङ। हाम्रो कम्युनिकेसन हुन्छ नि, कम्युनिकेसनमा हुने कति रे? मोर देन 40% अफ आवर डेली कम्युनिकेसन टाइम इज स्पेन्ड अन लिसनिङ। लिसनिङमा 40% भन्दा बढी समय केमा खर्च हुन्छ त? लिसनिङकै लागि खर्च हुन्छ। 35% अन स्पिकिङ, 35% स्पिकिङमा, 16% अन रिडिङ, 16% चाहिँ रिडिङमा हुन्छ भने, एन्ड ओन्ली 9% अन राइटिङ, मात्र 9% राइटिङमा खर्च हुन्छ। यो चाहिँ ब्योर्डले अलन भन्नेले 1995 मा गरे रिसर्च हो है। उनले गरे रिसर्च अनुसार 45% चाहिँ केमा, सरी 40% चाहिँ लिसनिङमा, 35% स्पिकिङमा, अनि त्यसपछि 9% राइटिङमा, सरी 16% रिडिङमा र 9% राइटिङमा खर्च हुन्छ भनेर यसरी गरेका छन्। भनेको सबैभन्दा बढी समय केमा खर्च हुन्छ? द्याट इज स्पेन्ड अन लिसनिङ। लिसनिङमा खर्च हुन्छ है। अहिले पछि मैले एउटा छोटो एउटा सेट अब्जेक्टिभ नि बनाएको छु, त्यसमा यस्ता क्वेसनहरू आउँछन्, तपाईले अलि ध्यान दिनु होला है। However, these have started attracting people attention recently since they got a place in testing in different exams. अहिले त टेस्टिङमा बल्ल अहिले फोकस पार्छ हैन लिसनिङले, because listening is also tested, listening skill is also evaluated. लिसनिङ स्किलको पनि त इभ्यालुएसन हुन्छ नि त अहिले त। The present sets of textbooks have therefore included some exercises for listening and speaking along with reading and writing. Reading writing बाहेक अहिले के पनि छ? There are some exercises for listening and speaking. Listening र speaking को लागि पनि केही एक्सरसाइजहरू छ। There are 3 stages. तीनटा स्टेजहरू छन्। As suggested by Underwood 1997. अन्डरवुडले चाहिँ यो तीनटा स्टेजहरूलाई सजेस्ट गरेका छन्, which are as follow, जुन चाहिँ यो अनुसार छ है। फर्स्ट स्टेज इज प्री लिसनिङ स्टेज। पहिलो स्टेज प्री लिसनिङ स्टेज हो। The stage for preparing the students for listening is called pre-listening stage. के स्टेज हो रे यो? It is the stage for preparing the students to listen to the text. टेक्स्ट सुन्नको लागि तयार गर्ने अवस्था, तयारीको अवस्था चाहिँ के हो? That is pre-listening stage. Some warm-up activities are done in this stage. यो स्टेजमा के warm-up activities गरिन्छ? विद्यार्थीलाई अब सुन्नको लागि रेडी बनाउने काम यतिखेर हुन्छ है। Some warm-up activities are done in this stage. These activities can include, अब यो एक्टिभिटीहरुमा जतै गिभिङ ब्याकग्राउन्ड दिने काम हुन सक्छ। What is the text about? Giving background of the text. अब के को बारेमा हामीले सुनाउँदै छौं त्यसको इन्फर्मेसन दिने काम। Reading something relevant, त्योसँग रिलेभेन्ट खालको मिल्ने खालको कुरा पढ्दिने। Looking at picture हेर्ने कुरा। Discussion of the topic or situation. What is the topic? Topic के हो त्यसको बारेमा डिस्कसन गर्ने काम। Giving instruction for the while listening activity. अब while listening activity मा चाहिँ के गर्ने त त्यसको लागि इन्स्ट्रक्सन दिने काम। त्यस्तै consideration of how the while listening activity will be done. While listening activity कसरी गर्ने हो त त्यसको बारेमा ध्यान दिने काम। Familiarization of difficult vocabulary.
देयर मे बी डिफिकल्ट भोकाबुलरी इन द टेक्स्ट टेक्स्टमा अब डिफिकल्ट भोकाबुलरी आउन सक्छ वी क्यान मेक स्टुडेन्ट्स फेमिलियर विथ दोज भोकाबुलरिज त्यो भोकाबुलरीसँग विद्यार्थीहरूलाई फेमिलियर गर्ने डिफिकल्ट पछि आउन सक्ने भोकाबुलरीको बारेमा डिस्कसन गर्न सक्ने कुरो हो त्यस्तै डिस्ट्रिब्युसन अफ वर्कसिट फर वाइल लिसनिङको लागि अब इक्जाम लिँदैछौँ भने के गर्छौँ डिस्ट्रिब्युसन अफ वर्कसिटहरू वितरण गर्ने काम गर्छौँ त्यस्तै रिडिङ द क्वेसनहरू दिइसक्यो वर्कसिट पनि त्यो क्वेसन रिड गर्ने काम पनि त्यतिखेर हुने हो प्री लिसनिङ स्टेजमा हुने हो यो चाहिँ के को पट्टि गएको छ यो पछाडिको कुरो लिसनिङ टेस्टिङ लिसनिङ पट्टिको कुरो छ है माथिको चाहिँ लिसनिङ स्किल चाहिँ टिचिङको छ पछाडिको चाहिँ टेस्टिङको छ है त्यस्तै राइटिङ नेम सिम्बल नम्बर एसेक्ट्रा अब आन्सर सिट दिएका छौँ त्यसमा नेम सिम्बल नम्बर यस्तो भर्ने कुराहरू क्रैकिङ जोक समटाइम्स वी क्यान क्रैक जोकहरू क्रैक गर्ने कुरा ड्रइङ द अटेन्सन अफ द स्टुडेन्ट्सको ध्यान तान्ने काम प्री लिसनिङ स्टेजमा हुन्छ दे आर सम अफ द एक्टिभिटिज which can be done at pre-listening stage. Pre-listening stage में गर्न सकिने क्रियाकलापहरू यिनीहरू भए अब let's move to while listening stage. While listening stage चाहिँ के हो रे that is actual listening stage. वास्तविक listening stage हो के हुन्छ while listening stage मा it is the stage that students are asked to do some activities during the time they are listening to the text or audio cassette player. यो स्टेजमा चाहिँ स्टुडेन्ट्स आर आस्क्ड टु डु सम एक्टिभिटिज विद्यार्थीहरूलाई केही क्रियाकलाप गर्न लगाइन्छ ड्युरिङ द टाइम दे आर लिसनिङ तिनीहरू सुनिरहेको समयमा टु द टेक्स्ट के सुनिरहेको हुन्छन् दे आर लिसनिङ टु द टेक्स्ट अर अडियो क्यासेट प्लेयर अडियो क्यासेटहरू सुनिरहेको हुन सक्छन् द मेन पर्पज अफ दिस स्टेज एक्टिभिटिज यो स्टेजको एक्टिभिटीको मेन पर्पज चाहिँ के हो मुख्य उद्देश्य चाहिँ इज टु हेल्प लर्नर्स develop the skill of eliciting message elicit गर्ने हैन त्यसलाई ग्रहण गर्ने कुरा हो कसकोबाट अलिकति इको आयो म त्यतातिर कुमारी को बाट आ रही है The main purpose of this stage activity is to help learners develop the skill of eliciting message elicit गर्ने कुरा हो यतिखेर के छ what is there in the content विषय वस्तुमा के कुरो छ what message is there त्यहाँ के मेसेज छ त्यो कुरा they receive in this stage they receive the message in this stage यो स्टेजमा चाहिँ के मेसेज हो त्यो प्राप्त गर्ने काम यतिखेर हुन्छ है एट दिस स्टेज टीचर प्लेज द क्यासेट प्लेयर अब रेकर्डेड सुनाउने हो भने है टीचरले के गरिन्छ द टीचर प्लेज द क्यासेट प्लेयर बजाइदिन्छ एन्ड रिड्स द टेक्स्ट अथवा टेक्स्ट पढ्दै हुन्छ एन्ड स्टुडेन्ट्स आर रिक्वेस्टेड टु डु द एक्सरसाइज विद्यार्थीहरूलाई चाहिँ के गर्न लगाइन्छ एट द टाइम दे आर आस्क्ड अर दे आर रिक्वेस्टेड टु डु द एक्सरसाइजेस अर टु सल्भ द क्वेसन्स बेस्ड अन द टेक्स्ट टेक्स्ट को आधारमा भएको क्वेसनहरु सल्भ गर्न लगाइन्छ इफ स्टुडेन्ट्स मिस टु डु यदि विद्यार्थीले मिस गरे त्यो गर्नलाई भने दैट इज आन्सर इफ दे आर अनेबल टु राइट द आन्सर और दे मिस टु गिभ आन्सर यदि तिनीहरुले आन्सर दिन मिस गरे भने आन्सर द क्वेसन्स त्यो क्वेसनहरुको दे विल नट गेट चान्स टु लिसन द टेक्स्ट इन द सेकेन्ड टाइम दोस्रो समय तिनीहरुले सुन्न पाउँदैन देयरफोर स्टुडेन्ट्स मस्ट पे द अटेन्सन इन दिस स्टेज त्यसैले यो स्टेजमा के गर्छन् त they should pay attention तिनीहरुले ध्यान दिनै पर्ने भो the students must pay attention in this stage यो स्टेजमा ध्यान दिनुपर्छ that is while listening stage अब अर्को स्टेज हो post listening stage it is the stage to follow up and feedback यो त स्टेज हो follow up गर्ने के भइराछ त के गरे त त्यो follow up गर्ने and give feedback दिने काम हो post listening stage चाहिँ के हो रे it is the stage of follow up and feedback follow up गर्ने र feedback दिने हो these stage activities confirm whether students understand the text or not after this stage we can easily find out whether the students understand the text or not विद्यार्थीले त्यो टेक्स्ट बुझ्यो कि बुझेन यतिखेर हामीले पत्ता लगाउन सक्छौं कन्फर्म गर्न सक्छौं generally following activities is suggested by
यम अन्डरवुडले 1997 मा दिएको एक्टिभिटिजहरु चाहिँ यो छ है, क्यान बी डन एट दिस स्टेज। यी गर्न सकिन्छ। जस्तै आस्किङ कम्प्रिहेन्सन स्टेज, कम्प्रिहेन्सन सोध्ने के बुझ्यो त हैन, तिनीले के कम्प्रिहेन्ड गरे, अन्डरस्ट्यान्ड गरे त्यो कुरो। त्यस्तै आस्किङ टु प्रिपेयर अ समरी क्वेशन सोध्ने के आस्किङ कम्प्रिहेन्सन स्टेजमा के गर्न सकिन्छ, वी क्यान आस्क सम ओरल क्वेशन्स, के ओरल क्वेशनहरु सोध्न सकिन्छ, वेदर दे अन्डरस्ट्यान्ड अर नट, तिनीले बुझे कि बुझेनन् भनेर। आस्किङ टु प्रिपेयर अ समरी, दे आर आस्क्ड टु प्रिपेयर समरी, के को बारेमा सुनेको थियो, राइट द समरी अफ द टेक्स्ट, त्यसको समरी लेख त भन्ने कुरा हो। त्यस्तै आस्किङ टु रिलेट द टेक्स्ट विथ देयर ओन एक्सपिरियन्स, तिनीहरूलाई त्यो टेक्स्टलाई आफ्नो एक्सपिरियन्ससँग के गर्ने, रिलेट गर्ने, सम्बन्ध गराउने कुरा। एन्ड राइट अ कम्पोजिसन, र त्यसको आधारमा कम्पोजिसन लेख्ने कुरा। त्यस्तै आस्किङ टु हाभ ग्रामेटिकल एक्सरसाइज, ग्रामेटिकल एक्सरसाइज गर्नको लागि सोध्न सक्ने भयो। चेकिङ देयर आन्सर, तिनीहरूको आन्सर चेक गर्न सकिने कुरा हो। राइटिङ अ ब्रिफ रिपोर्ट लेख्ने कुरा हो। त्यस्तै ट्रान्सफरिङ आन्सर टु द आन्सर सिट, ट्रान्सफरिङ आन्सर टु द आन्सर सिट, आन्सर सिटमा के भएको आन्सरलाई ट्रान्सफर गर्ने कुरा, के लेखेको थियो आन्सर सिटमा त्यो कुरालाई ट्रान्सफर गर्ने अथवा रिटेल द आन्सरलाई भन्न लगाउने कुरा, यो चाहिँ पोस्ट लिसनिङ स्टेजमा हुने। दि सच एक्टिभिटिज क्यान बी डन इन पोस्ट लिसनिङ स्टेज, पोस्ट लिसनिङ स्टेजमा यो क्रियाकलाप गर्न सकिन्छ। के गर्नुहुन्छ, स्क्रिनशट गर्नुहुन्छ, यसको स्क्रिनशट गर्नु होला है। भयो अब अर्को स्लाइडतिर जाउँ म। नेहाजीकोबाट अलिक क्यार आयो, किन हो? म नेक्स्ट स्लाइडमा गए हुन्छ नि हैन। व्हाट आर द डिफरेंट सोर्सेस अफ लिसनिङ, लिसनिङका विभिन्न स्रोतहरू के होला नि त? लिसनिङको स्टेजको कुरा गर्यौं, लिसनिङको टाइप्सको कुरा गर्यौं, व्हाट इज लिसनिङ भन्ने कुरा गर्यौं, वाइ इज लिसनिङ भन्ने कुरा गर्यौं। त्यस्तै व्हाट आर द डिफरेंट सोर्सेस अफ लिसनिङ, लिसनिङका विभिन्न सोर्सहरू के हुन्? देयर आर मेनली 3 सोर्सेस अफ लिसनिङ, लिसनिङका मुख्य गरेर 3टा सोर्स छ है। एउटा लाइभ लिसनिङ, प्रत्यक्ष सुन्ने काम हुन्छ, लाइभ फेस टु फेस भन्छ हैन, फेस टु फेस हुने कुरा हो। त्यस्तै रेकर्डेड लिसनिङ, रेकर्ड गरेको कुरा सुन्ने कुरो हो, लिसनिङ मटेरियल त्यो पनि हुन्छ। जस्तै विद्यालय टेक्स्ट बुकहरुको के हुन्छ, अडियो क्यासेट बनाइदिया हुन्छ टेक्स्टको आधारमा, त्यो चाहिँ हामीले के गर्दिन सक्छौं, वी क्यान प्ले दैट, त्यसलाई बजाइदिन सक्छौं सो दैट स्टुडेन्ट्स क्यान लिसन, त्यसलाई विद्यार्थीले सुन्न सक्छन्। अनि अर्को भनेको अथेन्टिक लिसनिङ हो। अथेन्टिक भनेको चाहिँ रियल लाइफ लिसनिङ हो, वास्तविक लिसनिङ केसँग सम्बन्धित छ, विषयवस्तु चाहिँ अथेन्टिक मटेरियलहरु युज गर्ने, बनावटी मटेरियल हैन कि जे जस्तो सिचुएसन छ त्यही अनुसारको मटेरियलहरु युज गरिन्छ भने अथेन्टिक मटेरियल हो। त्यो अथेन्टिक मटेरियल युज गरेर सुनाइने अथेन्टिक लिसनिङ हो। अब लाइभ लिसनिङको कुरा गर्नु, लाइभ लिसनिङ मीन्स लिसनिङ टु द टीचर, टीचरलाई सुन्ने काम हो। और एनदर भिजिटर हु इज नियर टु द लिसनर, लिसनरको नजिक जो छ उसको कुरा सुन्ने हो। इन अ फेस टु फेस सिचुएसन, कस्तो अवस्थामा? फेस टु फेस सिचुएसनमा हो। रेदर देन युजिङ अ प्री प्रिपेयर्ड रेकर्डिङ, पहिले बनाएको रेकर्डिङ बजाएर हैन। लिसनिङ टु द टीचर, स्पिकिङ एट लेन्थ, टीचरलाई सुन्ने, स्पिकिङ एट लेन्थ अफर्स द बेनिफिट अफ जेन्युन रियल टाइम कम्युनिकेसन। यसले के गर्छ? जेन्युन काम गर्छ, रियल टाइम कम्युनिकेसन, वास्तविक समयको सञ्चार हुने काम हुन्छ लाइभ लिसनिङमा। लिसनिङ टु द टीचर स्पिकिङ एट लेन्थ, टीचरले सुनेको कुरा गर्दाखेरि चाहिँ के हो, एक्चुअल लिसनिङ हुने भयो। दैट इज प्र्याक्टिस्ड, रियल लिसनिङ इज प्र्याक्टिस, वास्तविक लिसनिङको प्र्याक्टिस हुन्छ यतिखेर लाइभ लिसनिङ है। त्यस्तै नेक्स्ट लिसनिङ भनेको दैट इज रेकर्डेड लिसनिङ, अर्को लिसनिङ भनेको रेकर्डेड लिसनिङ हो। रेकर्डेड मटेरियल इज प्लेड,
or recorded materials are used in recorded listening. Recorded listening मा record गरिएको materialहरु use गर्ने हो. Recorded materials are used in recorded listening. For this type of listening, your type को listening मा the listening inputs have been specially scripted for teaching purposes. के को लागि बनाइए हुन्छ त्यो material हो. They are prepared especially for listening purpose or especially for teaching purpose. Teaching purpose को लागि बनाइएको material हरु बजाइन्छ. For example, the course of the बढी भएछ है उयो small t वाला रहन. The course of English textbooks in Nepal. Nepal को English textbooks मा have recording of listening inputs. Listening material हरु छ. Recording material पाउन सक्छौं. If we go to the website, we can easily get the listening material, recorded material for listening. Listening को लागि recorded material हरु पाउन सक्छौं for the textbook of Nepal. Nepal को textbook लाई है school level textbook मा. I have recording of listening inputs which can be used by the teacher to help develop listening skills in the learner. Learner मा listening skill develop गर्नको लागि त्यो material बनाइएको छ. They are developed to or they are prepared to develop the listening skill of the learner. Learner को listening skill विकास गर्नको लागि बनाइएको छ. In using recorded materials, there are following advantages. Advantages को कुरा अहिले पछि गर्छु है. त्यतै authentic material, recorded material मा के हुन्छ? तिनीहरुले फेरि सुन्न पाउने भो हैन? They can hear the text again. फेरि सुन्न सक्छन्. They can make the sound louder if the audio is small. Audio चाहिँ small छ भने they can make it louder. यसलाई ठुलो बनाउन सक्छन्. यसरी चेन्ज गर्न सकिने हुन्छ है recorded material लाई. They can listen the text again and again. फेरि सुन्न सकिने भो. Authentic listening. Third type of listening is authentic listening. Authentic listening is a skill that requires practice and concentration. यसलाई चाहिँ practice पनि चाहियो, अभ्यास पनि चाहियो र concentration ध्यान पनि दिनु पर्यो. Authentic listening occurs when you respond to the speaker in ways that indicate to him. कतिखेर authentic listening occurs? Authentic listening आउँछ when you respond to the speaker. जब स्पिकरलाई रेस्पोन्ड गर्छौ. If you are taking part in communication, यदि communication मा भाग लिएर छौ भने, if both of the parties are equally active, यदि दुवै पार्टी equally active छ भने, एउटाले बोलिरहेछ अर्कोले सुनिरहेछ भने, that is authentic. त्यो authentic हुन सक्ने भयो हैन? Respond to the speaker in ways that indicate to him, त्यो तरिकाले जसले उसलाई जनाउँछ or her that you care about what he or she is saying. के भनिरहेछ त उले अथवा उनले के भनिरहेछ तिमीले केयर गर्न सक्छौ. And you give every opportunity to allow him, तिमीले जुन कुनै अवसर पनि दिन सक्छौ उसलाई अथवा उनलाई to complete their train of thought. What is he talking about? के को बारेमा उ बोलिरहेछ? He or she can continue the text. उनीहरुले कन्टिन्यू गर्न सक्छन् if you are what? If you are actively involved in listening. Listening मा actively involved भएको छ. The materials exposed to the learner to real world. वास्तविक संसारका मटेरियलहरु के हुन्छन् रे? They are exposed to the learner. लर्नरलाई त्यो मटेरियलहरु दिन्छ. They reflect the changes in the world. संसारमा भएको चेन्जहरुलाई देखाउँछ भनेको रियल लाइफ सिचुएसनमा के भइरहेछ त त्यो कुरा भन्न सक्ने भयो. And they are more relevant to the learners. They are very relevant to the learners. लर्नर्सहरुको लागि, सिकारुहरुको लागि त्यो के हुन्छ? एकदमै सान्दर्भिक हुन सक्छ. त्यस्ता मटेरियल युज गरिन्छन् authentic listening मा. There are 3 different sources of listening. What are those 3 different sources? Listening का स्रोतहरु के रे? एउटा लाइभ लिसनिङ हैन? लाइभ लिसनिङ मा के हुन्छ? फेस टु फेस सिचुएसन हुन्छ. अथेन्टिक लिसनिङ सँग मिल्दो हुन्छ है लाइभ लिसनिङ. अथेन्टिक चाहिँ रियल लाइफ सिचुएसन सँग सम्बन्धित हो. लाइभ लिसनिङ चाहिँ जुनसुकै विषय वस्तु नि हुन सक्ने भो. त्यस्तै रेकर्डेड लिसनिङ मा रेकर्ड गरेको मटेरियल सुनाउने कुरो भो. अनि अथेन्टिक मा के हुन्छ रे? रियल लाइफ सिचुएसन सँग सम्बन्धित मटेरियलहरु युज गरिन्छ.
त्यो यही स्रोतहरु चाहिँ लिसनिङको स्रोतहरु देयर आर 3 डिफरेंट सोर्सेस अफ लिसनिङ का 3टा डिफरेंट सोर्सहरु छन्। अब व्हाट आर द एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस अफ लाइभ लिसनिङ? लाइभ लिसनिङ को फाइदा के छ, बेफाइदा के छ? Advantages of live listening. What are different types of what are different sources of listening? Listening का विभिन्न सोर्सहरु के हुन सक्छन्? And write the advantages and disadvantages of live listening. Live listening को फाइदा र बेफाइदा उल्लेख गर्नुस्। तपाईलाई यसरी क्वेशन आउन सक्छ है। Advantages of live listening. Live listening को फाइदाहरु. The choice of the listening input. Acceptability of language. के हुन्छ यतिखेर? द चोइस अफ लिसनिङ इनपुट, सुन्ने कुरा जुन छ नि त्यसमा चोइस पाइन्छ। एक्सेप्टेबिलिटी अफ द ल्याङ्ग्वेज, ल्याङ्ग्वेजले एक्सेप्टेबल गर्ने कुरा, स्वीकार्ने कुरा हुन्छ त्यो। त्यसै सेकेन्ड हो द एबिलिटी अफ डिटर्मिनेसन, के गर्ने त त्यो सिप पनि यसबाट पाउन सक्ने भो। इन केस इट इज नेसेसरी, यदि आवश्यक छ भने। मिनिमल टेक्निकल ब्याकग्राउन्ड नोइज, मिनिमल किसिमको टेक्निकल प्राविधिक किसिमको नोइज पनि हुन सक्ने भयो। द एबिलिटी अफ युजिङ भिजुअल एड्स, लाइभ लिसनिङमा के पनि हुन सक्ने भयो। रियल लाइफ सिचुएसन जस्तै अहिले हामी गरिरहेछौँ नि, यहाँ लाइभ लिसनिङ भइरहेछ, कसकोबाट केयर आइरह्यो मैले भनिरहेको छु नि, यहाँ के भइरहेछ ब्याकग्राउन्ड नोइजहरुको कुरो पनि त्यतिखेर थाहा पाउन सक्ने भयो हैन। लाइभ लिसनिङको एडभान्टेज भने त्यो डिस्टर्ब भएको छ भनेर मैले सजिलै, रेकर्डेडमा डिस्टर्ब भयो भने द्याट क्यान नट बी एडिटेड, त्यसलाई त एडिट गर्न सकिँदैन नि त, सच्याउन सकिँदैन। बट इन लाइभ लिसनिङ द्याट क्यान बी करेक्टेड, त्यसलाई करेक्ट गर्न सकिन्छ। त्यस्तै द एबिलिटी अफ युजिङ भिजुअल एड्स, भिजुअल एड युज गर्न पनि सकिने भयो लाइभ लिसनिङमा हैन। आई एम युजिङ सम मटेरियल्स, यसमा मैले मटेरियल युज गरिरहेको छु, भिजुअल एडको प्रयोग गरिरहेको छ। त्यस्तै द एबिलिटी रिएक्सन अफ द स्पिकर, स्पिकरको रिएक्सन पनि पाउन सकिन्छ लाइभ लिसनिङमा। दे आर द एडभान्टेजेस अफ लाइभ लिसनिङ। द चोइस अफ द लिसनिङ इनपुट, त्यस्तै द एबिलिटी अफ डिटर्मिनेसन, त्यस्तै मिनिमल टेक्निकल ब्याकग्राउन्ड नोइज, त्यस्तै द एबिलिटी अफ युजिङ भिजुअल एड्स, त्यस्तै रिएक्सन अफ द स्पिकर। दे आर द एडभान्टेजेस अफ लाइभ लिसनिङ। अब लाइभ लिसनिङको डिसएडभान्टेजेसको कुरा गरौँ। व्हाट आर द डिसएडभान्टेजेस अफ लाइभ लिसनिङ? लाइभ लिसनिङ सिचुएसन क्यान नट बी एक्ज्याक्टली आइडेन्टिकल इन अकरेन्स, अकरेन्समा त यो एक्ज्याक्टली आइडेन्टिकल एकदमै तोकिया जस्तो हुँदैन। टु द कन्ट्रारी फ्रम रेकर्डेड मटेरियल्स, स्मल सेगमेन्ट्स क्यान नट बी रिपिटेड, सानो सानो सेगमेन्टलाई नि के गर्न सकिँदैन, द्याट क्यान नट बी रिपिटेड इन लाइभ लिसनिङ। और स्पिच प्रोडक्सन क्यान नट बी स्टप्ड आर्टिफिसियल, आर्टिफिसियल रूपबाट त ठ्याक्कै भनिरहेको कुरा के हुँदैन रे, द्याट क्यान नट बी स्टप्ड, रोक्न सकिँदैन है। रियल लाइफमा त्यस्तो हुँदैन, बोलिरहेछ भने बोलिरहेको हुन्छ, स्टप गरेर त मैले बुझिनँ सर भनेर त्यतिखेरै सानो सानो कुरालाई चाहिँ रोकेर भनिँदैन। ठुलोलाई त सकिन्छ, तर सानो मसिनो कुराहरूलाई चाहिँ रोकिरहेको हुँदैन। रोकियो भने के हुनसक्छ, द स्पिकिङ फ्लो मे बी डिस्टर्ब, त्यो स्पिकिङको जुन फ्लो हुन्छ नि, बहाव हुन्छ नि, त्यो डिस्टर्ब हुन्छ। देयर इज नट चार्मिङ हुँदैन इन लिसनिङमा है। यो यस्तो जस्तै हामीले पढिरहेछौँ भने हरेक टेक्स्टमा अनि त्यहाँ आएको वर्डहरू चाहिँ मिनिङ खोज्न थाल्यो भने, डिक्सनरी पल्टायौँ भने द्याट इज नट गुड रिडिङ। त्यो रिडिङको चार्मिङ होला त, बुझिया हुँदैन। अनि बुझ्नलाई ल डिक्सनरी पल्टाउने भनेर प्रत्येक सेन्टेन्समा दुई तिनवटा वर्ड खोज्न थाल्यो भने वी क्यान नट अन्डरस्ट्यान्ड, हामीले बुझ्नै सक्दैनौँ। देयर इज नो चार्मिङ हुँदैन। त्यसैले यो रियल लाइफ सिचुएसनमा लाइभ लिसनिङमा के हुन सक्दैन, त्यसरी पटक पटक रोकिरहन सकिँदैन। त्यस्तै दोस्रो इनकम्प्लिट अटरेन्स अफ स्पिकर, स्पिकरको इनकम्प्लिट अटरेन्स हुन सक्छ, अपूर्ण उनीहरूले कुराहरू निकाल्न सक्छन्, स्पेसली व्हेन स्टुडेन्ट्स लिसन टु इच अदर, यदि विद्यार्थीले एक आपसमा सुनेका छन्। दो इट हैज अलरेडी बीन मेन्सन्ड दैट द मेन गोल अफ लिसनिङ कम्प्रिहेन्सन practice is not only the perception मात्रै हैन अफ ओरिजिनल मोडल प्रोडक्सन, ओरिजिनल रूपमा उत्पादन गरेको कुराको पर्सिभ गर्ने रिसिभ गर्ने कुरा मात्रै हैन, बट अल्सो द फर्मेसन अफ द स्किलको निर्माण गर्ने कुरा पनि हो। द्याट मेक स्टुडेन्ट्स अन्डरस्ट्यान्ड एनी काइन्ड अफ फरेन स्पिच, जसले गर्दा विद्यार्थीले के गर्न सक्छन्, दे क्यान अन्डरस्ट्यान्ड एनी काइन्ड अफ फरेन स्पिच, जुन कुनै फरेन स्पिचलाई बुझ्न सक्छन्, इन्क्लुडिङ
नन नेटिभ इन्टरनेसनल ल्याङ्ग्वेज स्पिकर। जस्तै अङ्ग्रेजी अरूले नि बोल्छन् नि त, कसले बोल्न सक्छन्? नन नेटिभ इन्टरनेसनल ल्याङ्ग्वेज स्पिकर। अरूले बोलेको पनि त तिनीहरूले के गर्न सक्ने भयो? दे क्यान फाइन्ड आउट, पहिचान गर्न सक्ने भयो, चिन्न सक्ने भयो। यो चाहिँ डिसएडभान्टेजेस अफ लाइभ लिसनिङ। एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस वी टक अबाउट देम। त्यस्तै अब रेकर्डेड लिसनिङतिर जाउँ। वाट आर द एडभान्टेजेस अफ रेकर्डेड लिसनिङ एन्ड वाट आर द डिसएडभान्टेजेस अफ रेकर्डेड लिसनिङ। अब एडभान्टेजेसको कुरा गरौँ। रेकर्डेड मटेरियल्स इनेबल अ नन नेटिभ इङ्ग्लिस टिचर टु प्रोभाइड द अडियन्स विथ अ भराइटी अफ इङ्ग्लिस साउन्ड। विभिन्न किसिमको इङ्ग्लिस साउन्ड के हुन्छ अरे? रेकर्डेड मटेरियल्स इनेबल, रेकर्डेड मटेरियलले चाहिँ सक्षम बनाउँछ नन नेटिभ इङ्ग्लिस टिचरलाई पनि टु प्रोभाइड द अडियन्स विथ अ भराइटी अफ इङ्ग्लिस साउन्ड। नन नेटिभ वी क्यान युज द रेकर्डेड मटेरियल अफ नेटिभ स्पिकर्स। वी नेपाली टिचर्स क्यान युज द भोइस अफ फरेन स्पिकर्स। फरेन स्पिकरको भोइस पनि त युज गर्न सक्ने भयो नि त। नन नेटिभ इङ्ग्लिस टिचरले नि के गर्न सक्छ अरे? भराइटी, they can use variety of English sounds, voices or accent. विभिन्न किसिमको साउन्ड, भोइस र एसेन्टलाई प्रयोग गर्न सक्छन्। The used material is authentic by means of language and situational context. Material के हुन सक्छ? That is authentic by means of language and situational context. ल्याङ्ग्वेज को सन्दर्भबाट पनि र अवस्थाको रूपबाट हेर्दा पनि, परिस्थितिको आधारमा पनि के हुन सक्छ? That material can be authentic. अथेन्टिक हुन सक्छ। नेटिभ स्पिकरकै भोइस के गर्न सकिने भयो? युज गर्न सकिने भयो यो रेकर्डेड मटेरियलमा। लाइभमा त जस्तै मैले लाइभ लिसनिङ गराइरहेको छु भने त म आफू बोल्छु, मेरो त नन नेटिभ इङ्ग्लिस हो नि त, होइन? नेटिभ स्पिकरकै के गर्न सकिने भयो? युज गर्न सकिने भयो रेकर्डेड लिसनिङमा। एनालाइजिङ अर इमिटेटिङ अनफेमिलियर स्पिच प्याटर्न्स। एनालाइज गर्न सकिन्छ, इमिटेट गर्न सकिन्छ अनफेमिलियर स्पिच प्याटर्न, अनफेमिलियर स्पिच प्याटर्नहरू। They can be used automatically by the student anytime. जुनसुकै समयमा नि विद्यार्थीले के गर्न सक्छन्? They can be used, प्रयोग गर्न सकिन्छ। रेकर्डेड मटेरियल त के गर्न सक्ने हो? We can repeat, we can reuse that material. त्यो मटेरियललाई फेरि युज गर्न सकिन्छ। While listening to the recorded material, students listen to several speakers. अब रेकर्डेड मटेरियल युज गर्ने हो भने त के हो नि? At the same time they can hear or they can listen to several speakers. विभिन्न स्पिकरहरूको आवाज सुन्न सक्छन्। देयर डिस्कसन, तिनीहरूको डिस्कसन सुन्न सक्ने हो, एन्ड कन्भर्सेसन र तिनीहरूको कुराकानी। इट इज इजियर टु चुज एन्ड प्रिपेयर लिसनिङ एक्टिभिटिज। सजिलो छ लिसनिङ एक्टिभिटी चुज गर्न र प्रिपेयर गर्न पनि बिफोर ह्यान्ड विथ द हेल्प अफ रेकर्डेड मटेरियल। रेकर्डेड मटेरियलको कारणले, होइन? त्यस्तै लर्नर्स क्यान गेट एक्सपोजर टु अ भराइटी अफ भोइसेस। लर्नरले के हुने भयो? दे क्यान गेट एक्सपोजर टु अ भराइटी अफ भोइसेस एन्ड a range of accent making it more realistic. विभिन्न रेन्जको एसेन्टहरू, विभिन्न व्यक्तिहरूको साउन्ड तिनीहरूले सुन्न सक्ने भयो। इट मेक्स रियलिस्टिक, यो केही रियलिस्टिक भन्छ। त्यस्तै द टिचर अर स्टुडेन्ट क्यान स्टप द टेप। सुन्न मन लाग्यो, इफ दे डोन्ट अन्डरस्ट्यान्ड, इफ दे वान्ट टु हियर द टेक्स्ट अगेन, फेरि सुन्न पर्यो भने दे क्यान स्टप द टेप, रिपिट एन्ड रिप्ले द कसेट एज अफन एज दे लाइक। जति पटक सुन्न मन लागेछ रेकर्डेड मटेरियल सुनिरहन सक्ने भयो। अ डिसएडभान्टेज अफ रेकर्डेड मटेरियल। रेकर्डेड मटेरियलको बेफाइदा चाहिँ देयर इज नो स्ट्रेट कम्युनिकेसन बिट्विन द लिसनर अर स्पिकर। त्यसलाई एक्सप्लेन गरिदिनु न भनेर त भन्न सक्ने भएन नि त। देयर इज नो स्ट्रेट कम्युनिकेसन, सिधा कम्युनिकेसन हुँदैन। दस देयर इज नो वे टु रेगुलेट द स्पिड रेगुलेट गर्ने तरिका हुँदैन। त्यस्तै रिदम एन्ड अदर पेकुल्यारिटिज अफ स्पिच, स्पिचको अरू नयाँ कुराहरू गर्न सकिँदैन। टु वर्क आउट द कम्पेन्सेटिङ स्ट्राटेजी, क्षतिपूर्ति गर्नको लागि। स्टेटिङ द मेसेज कन्टेन्टलाई उल्लेख गर्ने कुरा विथ द हेल्प अफ द पार्टनर। पार्टनरले के भनिरहेछ त्यसलाई फेरि अब यसो गर्छु भनेर त्यसलाई व्याख्या गर्न ओर्न त मिल्ने कुरो भएन नि त विथ द स्टुडेन्ट्स, विद्यार्थीहरूसँग, होइन? त्यस्तै अर्को अडियो एन्ड भिडियो मटेरियल्स आर नट अलवेज अफ भेरी गुड टेक्निकल क्वालिटी। अडियो भिडियो मटेरियल्स के हुँदैन? आर नट अलवेज अफ भेरी गुड टेक्निकल क्वालिटी। राम्रो टेक्निकल क्वालिटीको नहुन नि सक्छ अडियो भिडियो मटेरियल्सहरू, है? इनफ्याक्ट क्यान मेक स्टुडेन्ट्स र्यादर कन्फ्युज। कहिलेकाहीँ विद्यार्थीलाई अझ कन्फ्युज बनाइदिन सक्छ एन्ड डिस्ट्र्याक्ट फ्रम प्रोडक्टिभ एन्ड सक्सेसफुल स्टडी। किनकि उत्पादनशील र
सफलपूर्ण अध्ययनको लागि के गर्न सक्छ, दे मे डिस्ट्र्याक्ट, त्यहाँबाट डिस्ट्र्याक्ट गराइदिन सक्छ, त्यसमा इन्ट्रेस्ट नजगाइदिन सक्छ। दे आर द एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस अफ रेकर्डेड लिसनिङ है। अब अर्को लिसनिङ के भनेको थिएँ, एउटा लाइभ लिसनिङ, अर्को रेकर्डेड र अर्को के गरेको थिएँ, द्याट इज वाट, अथेन्टिक। अथेन्टिकको यहाँ रेकर्डेड भएछ क्या, अथेन्टिक मटेरियल पनि युज गर्न सकिन्छ। माथि छ नि एडभान्टेजेस एन्ड डिसएडभान्टेज अफ यस रेकर्डेड लिसनिङ छ नि, यसमा अथेन्टिक मटेरियल्स गर्नुहोस् है, त्यो सम्झिनु होला, अथेन्टिकको कुरो गर्दैछु। एडभान्टेजेस अफ युजिङ अथेन्टिक मटेरियल इन टिचिङ लिसनिङ। टिचिङ लिसनिङमा अब अथेन्टिक मटेरियल प्रयोग गर्दा चाहिँ के हुन्छ त, लर्नर्स आर एक्सपोज टु रियल ल्याङ्ग्वेज, वास्तविक ल्याङ्ग्वेजमा एक्सपोज हुन्छ लर्नर्सहरू। वास्तविक ल्याङ्ग्वेज के छ त्यसमा तिनीहरू परिचित हुन पाउने भयो। इन अथेन्टिक लिसनिङ मटेरियल्स द स्पिकर मोर अफन देन नट युज मोर वर्ड्स देन नेसेसरी टु कन्भे देयर म्यासेज। अथेन्टिक मटेरियलमा के हुन्छ अरे, नट युज मोर वर्ड्स देन नेसेसरी टु कन्भे देयर म्यासेज, म्यासेज कन्भे गर्नको लागि धेरै वर्डहरू प्रयोग गर्ने। वाट इज निडिड, के चाहिँ आवश्यक छ, त्यही भराइङ ग्रामेटिकल फिचर, विभिन्न ग्रामेटिकल फिचरहरू जान्न सक्ने भए। त्यस्तै भराइङ इन्भाइरोमेन्टल फिचर, वातावरणका कुराहरू, विविध किसिमका वातावरणका कुराहरू जान्न सक्ने भयो। लर्नर्स मोटिभेसन इज स्टिमुलेटेड बाई द युज अफ अथेन्टिक लिसनिङ मटेरियल। अथेन्टिक लिसनिङ मटेरियल युज गर्दाखेरि लर्नर्सको मोटिभेसन के पनि के हुनुभयो, स्टिमुलेटेड, त्यो राम्रोसित उत्प्रेरित हुने भयो। त्यस्तै एकुमुलेसन अफ लर्नर्स नलेज, लर्नरको ज्ञानलाई एकुमुलेसन गर्ने, सञ्चितीकरण गर्ने काम हुने भयो। त्यस्तै रिफ्लेक्सन अफ द चेन्जेस अफ द वर्ल्ड, संसारमा के परिवर्तन भइरहेको छ त्यो कुराको रिफ्लेक्सन हुन सक्ने भयो। ल्याङ्ग्वेज पनि के भन्छ, ल्याङ्ग्वेज इज चेन्जिङ, ल्याङ्ग्वेज पनि चेन्ज भइरहेको हुन्छ नि त। पुरानो ल्याङ्ग्वेज, पहिला बोल्ने भाषा र अहिले बोल्ने भाषा के भइरहेछ, परिवर्तन छ नि। जस्तै पृथ्वीनारायण शाहको पालाको नेपाली र अहिलेको नेपाली नि फरक छ नि। भानुभक्तको रामायणको नेपाली र अहिलेको नेपाली के छ, दे आर डिफरेन्ट, चेन्जेस अफ द वर्ल्ड, त्यो कुरो रिफ्लेक्सन गराउँछ है यो। त्यस्तै डिसएडभान्टेजेस अफ युजिङ अथेन्टिक मटेरियल टु टिच लिसनिङ, लिसनिङमा अथेन्टिक मटेरियल युज गर्दा कल्चरल बायस। अथेन्टिक भयो भने के हुन्छ, ल्याङ्ग्वेज त भराइटी छ नि त, जस्तै ब्रिटिसले बोल्ने र हामीले बोल्नेमा त फरक हुन्छ। कल्चरल बायस हुनसक्छ, सांस्कृतिक बायसनेस आउन सक्ने भयो। डिफिकल्टी अफ द ल्याङ्ग्वेज, ल्याङ्ग्वेजमा कठिनाइ हुन्छ। जस्तै हामीले इङ्ग्लिस जसरी बोलिरहेछौँ अर्कोले के नहुन सक्छ, त्यस्तो नबोल्न सक्छ। इन्क्रिज लर्निङ बर्डन, सिक्ने लर्निङको बर्डन, भार बढाइदिन्छ। अनअभाइलिटी अफ द मटेरियल, मटेरियल चाहिँ अभाइलेबल नहुन सक्छ, किनकि अथेन्टिक मटेरियल पाउने भने त्यति सजिलो छैन होइन। हामीले के गर्छौँ, अथेन्टिक मटेरियल त युज गर्दैनौँ होइन। अथेन्टिक मटेरियल इट इज डिफिकल्ट टु गेट, पाउनलाई नि कठिन छ। ल यो तीनटा वाट आर द सोर्सेस अफ लिसनिङ, लिसनिङका सोर्सहरू के रे, एउटा लाइभ लिसनिङ, अर्को रेकर्डेड लिसनिङ र अर्को अथेन्टिक लिसनिङ। यो तीनटाको बारेमा मैले लिसनिङको बारेमा कुरा गरेँ। त्यस्तै लिसनिङ स्किल पनि छ, केही स्किलहरू यो हार्मरले भनेका छन् है। जस्तै प्रेडिक्टिङ गर्ने, लिसनिङ गर्दा के गर्ने त, वाइल लिसनिङको लागि हो है यो, वाइल लिसनिङ स्टेजमा गर्ने कुराहरू हो। जस्तै प्रेडिक्ट गर्ने, अनुमान गर्ने कुरा हुन्छ। लिसनिङ फर स्पेसिफिक इन्फर्मेसन, विशेष सूचना त्यहाँ के छ। लिसनिङ फर जनरल अन्डरस्ट्यान्डिङ, सामान्य बुझाइको लागि लिसनिङ हुनसक्छ। लिसनिङ फर डिटेल्ड इन्फर्मेसन, डिटेल्ड इन्फर्मेसनको लागि लिसनिङ हुनसक्छ। इन्टरप्रेटिङ द टेक्स्ट, टेक्स्टलाई नै इन्टरप्रेट गर्ने। वाट दे हियर, तिनीहरूले के सुने त त्यो कुरा इन्टरप्रेट गर्ने कुरा लिसनिङ स्किल्सहरू भयो। लिसनिङको आफूभित्र, लिसनिङ भित्र भएको स्किलहरू चाहिँ यिनीहरू छन् है। यसलाई स्क्रिनसट गर्नु होला। अब म नेक्स्ट स्लाइड जान्छु है। त्यस्तै लिसनिङ कन्स्ट्रक्ट के हुन सक्छ त, लिसनिङमा हुन सक्ने संरचनाहरू। जस्तै लिसनिङ टेस्ट सुड टेस्ट द फलोइङ लिसनिङ कन्स्ट्रक्ट, लिसनिङ टेस्ट गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ चेक गर्नुपर्ने हुन्छ।
यी कुराहरू गर्न सकिन्छ। के गर्न सकिन्छ? लिसनिङ फर जिस्ट के थियो त्यहाँ, मूल कुरो के थियो त्यो पत्ता लगाउनको लागि। लिसनिङ फर स्पेसिफिक इन्फर्मेसन, विशेष सूचना के थियो, और इम्पोर्टेन्ट डिटेल, त्यहाँ महत्त्वपूर्ण डिटेलहरू के थिए त्यो कुराहरू पाउनको लागि। लिसनिङ फर मेन आइडियाज, मुख्य आइडिया के हो, और सपोर्टिङ एन्ड सपोर्टिङ डिटेल्स, र त्यसलाई सपोर्ट गर्ने डिटेलहरू के थिए। लिसनिङ टु डिड्युस द मिनिङ अफ द वर्ड, के को लागि पनि सुन्या हुन सक्छ। टु डिड्युस, टु गेस द मिनिङ अफ द वर्ड, वर्डको मिनिङ गेस गर्नको लागि त्यसको लागि नि सुन्या हुन सक्छ। त्यसै लिसनिङ टु इन्फर मिनिङ, मिनिङ पत्ता लगाउनको लागि लिसनिङ हुने भयो। दे आर लिसनिङ कन्स्ट्रक्ट। लिसनिङ टेस्ट सुड टेस्ट द फलोइङ लिसनिङ कन्स्ट्रक्ट। लिसनिङ टेस्टले यो कुराहरू चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ। अब त्यसपछि अर्को स्लाइडमा गएँ है म। एसेसिङ लिसनिङ, लिसनिङको मूल्याङ्कन कसरी गर्ने त? लिसनिङ सुड बी एसेस्ड बाई युजिङ ल्याङ्ग्वेज गेम। ल्याङ्ग्वेज गेमहरू खेलाएर पनि लिसनिङ गर्न सकिन्छ। जस्तै रन टु द डोर, यो त गर्न लगा हो नि एक्टिभिटी होइन, तर तिनीहरूले के गरिरहेको हुन्छन्? सुनिरहेको हुन्छन् नि त, लिसनिङ भइरहेको हुन्छ नि त। लिसनिङ सुड बी एसेस्ड बाई युजिङ ल्याङ्ग्वेज गेम्स। ओरल एक्टिभिटिज लाइक डिस्कसन, ओरल एक्टिभिटीबाट पनि गर्न सकिन्छ डिस्कसन, इन्टरभ्यू पनि गर्न सकिन्छ। एज वेल एज एक्टिभिटी सिड्स, एक्टिभिटीको लागि सिड दिन सकिन्छ, क्वेसनहरू दिन सकिन्छ बाई सुपरभाइजिङ स्टुडेन्ट्स पेयर वर्क एन्ड ग्रुप वर्क। स्टुडेन्टको पेयर वर्क र ग्रुप वर्कलाई सुपरभाइज गरेर अवलोकन गरेर पनि है। त्यही पर्पज, उद्देश्य चाहिँ टु फाइन्ड लिसनिङ। वाइ डु वी एसेस लिसनिङ? लिसनिङको मूल्याङ्कनको कुरो है यो। मूल्याङ्कन गर्नुको उद्देश्य चाहिँ के हो? टु फाइन्ड वेदर द स्टुडेन्ट्स हेभ अब्टेन्ड द लर्निङ आउटकम्स अफ लिसनिङ मेन्सन्ड इन द करिकुलम। करिकुलममा लिसनिङको आउटकम्सहरू, आउटकम के राखेको छ त? त्यो आउटकम हासिल गरे कि गरेन, त्यसको लागि लिसनिङ गरिन्छ है। एसेसिङ लिसनिङ, दे आर अबाउट द्याट। यिनीहरू चाहिँ त्यसको बारेमा हो, मूल्याङ्कन कसरी गर्ने भन्ने कुरा हो लिसनिङको। त्यस्तै अझ अलिकति अगाडि गएँ म। अर्को एउटा क्वेसन छ, प्रिपेयर अ सेट अफ 4 डिफरेन्ट क्वेसन्स टु टेस्ट लिसनिङ स्किल एट प्राइमरी लेभल। प्राइमरी लेभलमा लिसनिङ स्किल टेस्ट गर्नको लागि 4वटा डिफरेन्ट क्वेसनहरू राखेर एउटा सेट तयार गर भनेको छ है। विभिन्न 4 प्रकारको क्वेसनहरू राखेर के बनाउने रे? लिसनिङ टेस्ट बनाउने है। त्यो बनाऊ भनेर यो क्वेसन सोधे, यो सोधेको क्वेसन छ है। पहिला सोधेको क्वेसनलाई मैले यहाँ समावेश गरेँ। आन्सर, फर टेस्टिङ लिसनिङ स्किल वी क्यान प्रिपेयर डिफरेन्ट टाइप्स अफ टेस्ट आइटम्स विच आर मेन्सन बिलो। यदि लिसनिङ गर्दैछौँ भने हामीले यस्ता किसिमको क्वेसनहरू राख्न सक्छौँ लिसनिङसँग आधारित है। के पनि राख्न सकियो? मल्टिपल चोइस आइटम, कुनै टेक्स्ट हामीले सुनाउँदैछौँ त्यसको बारेमा मल्टिपल चोइस आइटम गराउन सक्छौँ। त्यस्तै फिल इन द ब्ल्याङ्क्स अर फिल अफ द टेबल, टेबललाई भर्ने अथवा खाली ठाउँ भर्ने क्वेसन राख्न सक्छौँ। अर्डरिङ, त्यो टेक्स्टको आधारमा सेन्टेन्सहरू चाहिँ के गर्ने? डिसअर्डर गरिदिने, जम्बल्ड सेन्टेन्सहरू राखिदिने। वी क्यान आस्क द स्टुडेन्ट्स टु रिअरेन्ज द सेन्टेन्सेस, सेन्टेन्सहरूलाई रिअरेन्ज गर्न भन्न सक्छौँ। त्यस्तै म्याचिङ गर्न, म्याचिङ क्वेसन सोध्न सक्छौँ। त्यस्तै सर्ट क्वेसन आन्सर, यो सानो लेभलको लागि त सर्ट क्वेसन आन्सर त्यति राखिँदैन है, क्वेसन आन्सर राख्न सकिन्छ। त्यस्तै राइटिङ द हार्ड वर्ड, के वर्डहरू सुनेका थिए तिनीहरूले हियर गरेको वर्डहरूलाई लेख्न लगाउन सकिन्छ, उच्चारण गर्न। जस्तै बुक, वी मे अटर द वर्ड इन दिस वे, देन स्टुडेन्ट्स आर आस्क्ड टु राइट द वर्ड। तिनीहरूले सुनेर लेख्ने भए त्यो वर्ड, यो वर्डहरू लेख्न लगाउने। यस्ता किसिमका टेस्ट हामीले गर्न सक्छौँ। द सेट अफ 4 डिफरेन्ट क्वेसन्स टु टेस्ट लिसनिङ स्किल्स एट प्राइमरी लेभल आर गिभन। अब सेट चाहिँ तल दिएको छ है। जस्तै ल हेर्नुहोस् त, पहिलो लिसन टु द टिचर एन्ड स्पेल दिज वर्ड्स। स्पेलिङ भन्न सकिन्छ। फ्यान, गुड। अब यो टिचरले यो वर्ड भनिदिने, विद्यार्थीले के गर्छन्? दे स्पेल द वर्ड, वर्डहरू स्पेल गर्ने भयो। त्यस्तै लिसन एन्ड कम्प्लिट द फलोइङ टेबल। लिसन एन्ड कम्प्लिट द फलोइङ टेबल, सुन्छन् र त्यो टेबल कम्प्लिट गर्छन्। जस्तै बफेलोज, ग्रास, लायन्स, अब के लेख्छन् तिनीहरूले सुनेर होइन। त्यस्तै लिसन एन्ड राइट ट्रु अर फल्स, फाइन्ड आउट वेदर द सेन्टेन्स आर ट्रु अर फल्स आफ्टर लिसनिङ द टेक्स्ट। टेक्स्ट सुनेपछि सेन्टेन्स ट्रु हो कि फल्स हो त्यो पत्ता लगाउन सोध्न सकिन्छ। त्यस्तै लिसन एन्ड फिल इन, सुनेर भन्ने कुरा हो। जस्तै बफेलोज इट, लायन इट, उनीहरूले सुन्छन् र यसरी गर्छन्। यो 4वटा क्वेसनहरू भयो के को लागि? लिसनिङको लागि सोध्न सकिने 4वटा क्वेसनहरू राख्नुहोस् भनेको थियो।
यसरी हामीले 4 वटा क्वेशनहरु इन्क्लुड गर्न सक्छौं सकेला क्वेशन बनाउन भन्यो भने लिसनिङको लागि प्रिपेयर अ सेट अफ 4 क्वेशन्स टु टेस्ट लिसनिङ स्किल टेस्ट गर्नको लागि 4 वटा क्वेशनको सेट राख्नु जुन कुनै राख्दै नि हुन्छ है मल्टिपल चोइस पनि राख्न सकिन्छ नि लिसनिङ टेस्टको आधारमा हामीले के बनाउन सक्छौं वी क्यान मेक मल्टिपल चोइस आइटम 2 समटाइम्स सर्ट क्वेशन आन्सर 2 त्यो टेक्स्ट सुनेर उनीहरुले छोटो क्वेशनहरुको उत्तर लेख्नै नि हुन सक्छ अलि हायर ग्रेडमा गएपछि त्यस्ता खालको क्वेशन पनि सोध्न सकिन्छ ल यो क्वेशन सेट भयो अ क्लासरुम एक्टिभिटीज लिसनिङमा कक्षा कोठामा चाहिँ के गर्न सकिन्छ आन्सरिङ क्वेशन्स ओरली क्वेशनहरुको ओरली उत्तर दिने कुराहरु गर्न सकिने भो त्यस्तै स्टोरी टेलिङ के भन्न सक्छन् तिनीले स्टोरी कथा भन्न सक्छन् कथा सुन्न सक्छन् रोल प्ले भूमिका निर्वाह गर्न सक्ने भो ग्रुप डिस्कसन एन्ड प्रेजेन्टेसन तिनीले ग्रुपमा डिस्कसन गर्न सक्छन् अथवा दे क्यान प्रेजेन्ट गर्न सक्छन् यो क्लासरुम एक्टिभिटीजहरु भयो अब म अझ अगाडि गए है एसेसिङ लिसनिङ शुड बी एसेस्ड बाइ युजिङ ल्याङ्ग्वेज गेम्स यो अघि मैले भनेको थिएँ है त्यतै एसेसिङ लिसनिङ कन्सेप्ट यो अघि नै कुरा गर्यौं अब ओभरभ्यू अफ इंग्लिश करिकुलम बेसिक एन्ड प्राइमरी लेभल बेसिक र प्राइमरी लेभल है तपाईलाई दुई किसिमको करिकुलम चलिरहेछ अहिले एउटा चाहिँ बेसिक 1-3 को चाहिँ न्यू करिकुलम चलिरहेछ 1-3 मा त इन्टिग्रेटेड करिकुलम मैले अगाडि केही समय पहिले इन्टिग्रेटेड करिकुलमको बारेमा क्लास लिएँ है 1 देखि 3 सम्म चाहिँ बेसिक 1-3 हो त्यो इन्टिग्रेटेड करिकुलम चलाएको छ र अर्को प्राइमरी लेभल 4-5 मा चाहिँ प्राइमरी लेभल करिकुलम चलाएको छ है 4-5 मा चाहिँ पुरानै करिकुलम चलाएको छ अहिले 4 मा पाइलटिङ हुँदैछ नयाँ टेक्स्ट बुक त नयाँ करिकुलम अनुसार बनेको टेक्स्ट बुकहरु क्लास 4 मा चाहिँ पाइलटिङ हुँदैछ केही सीमित स्कुलहरुमा त्यसैले वर्ल्ड करिकुलमै चलिरहेछ 4-5 मा भने यता 1-2-3 मा चाहिँ के भइरहेछ न्यू करिकुलम चलाएको छ है दुईटा करिकुलम छ ट्रान्जिसनल फेज छ अहिले त्यसैले उता पुरानो करिकुलमको 1-5 को कुरा पनि जान्नु पर्यो यता इन्टिग्रेटेड करिकुलमको पनि जान्नु पर्यो तपाईले अब म यतातिर गए कम्पिटेन्सीज फर ग्रेड 1-3 ग्रेड 1-3 को कम्पिटेन्सीहरु के सक्षमताको कुरो गरेछ त बाइ द एन्ड अफ ग्रेड 3 स्टुडेन्ट्स विल हैव डेभलप्ड द कम्पिटेन्सीज टु यो कम्पिटेन्सीज तिनीहरुमा डेभलप हुनु पर्यो डेमोन्स्ट्रेट एन्ड अन्डरस्ट्यान्डिङ अ सिम्पल स्पोकन ल्याङ्ग्वेज यो स्पिकिङ सँग सम्बन्धित छ है पहिलो रेस्पोन्ड टु सिम्पल इंग्लिश विथ इन्टेलिजिबल प्रोनाउन्सिएसन रेस्पोन्ड गर्न सक्ने भयो सिम्पल इंग्लिश विथ इन्टेलिजिबल प्रोनाउन्सिएसन बुझ्न सकिने उच्चारणमा है सामान्य रेस्पोन्स पनि गर्न सक्ने भयो युज इंग्लिश फर कम्युनिकेसन इनसाइड एन्ड आउटसाइड द क्लासरुम भित्र र बाहिर इंग्लिशलाई कम्युनिकेसनको लागि प्रयोग गर्न सक्ने भयो त्यतै रिड सिम्पल टेक्स्ट फर अन्डरस्ट्यान्डिङ एन्ड प्लेजर आनन्दको लागि र बुझाइको लागि साना साना टेक्स्टहरु के गर्न सक्ने भयो पढ्न सक्ने भयो सामान्य टेक्स्टहरु पढ्न सक्ने भयो त्यतै एक्सप्रेस ओपिनियन आइडियाज एन्ड फिलिङ युजिङ सिम्पल इंग्लिश सामान्य इंग्लिश प्रयोग गरेर तिनीहरुले के गर्न सक्छन् दे क्यान एक्सप्रेस देयर ओपिनियन तिनीहरुले आफ्नो ओपिनियनहरु धारणाहरु व्यक्त गर्न सक्छन् आइडिया त तिनीहरुको विचारहरु राख्न सक्छन् एन्ड फिलिङ्स र अनुभूतिहरु व्यक्त गर्न सक्छन् त्यस्तै वर्क विथ पियरमा काम गर्न सक्छन् टु लर्न ल्याङ्ग्वेज टुगेदर सँगसँगै इंग्लिश सिक्नको लागि दे आर द कम्पिटेन्सीज अफ इंग्लिश फर ग्रेड 1-3 ग्रेड 1 देखि 3 सम्मको कम्पिटेन्सी चाहिँ यो छ अब लिसनिङ पटि गइरहेका छौं हामी लिसनिङमा चाहिँ के छ त लिसनिङमा हेरौं है अगाडिपटिको ग्रेड 1 हो ग्रेड 1 मा चाहिँ यो सिप हुनुपर्छ भन्ने छ ग्रेड 2 को त्यो ग्रीन को हो र ग्रेड 3 को पछाडिपटिको स्क्रिनशट गर्नु होला है करिकुलममा पाइन्छ यो म त स्क्रिनशट गर्न मिल्दैन सर त्यहाँबाट उ भएर चाहिँ अगाडिको के छ अगाडिको गर्नुभयो कि भएन होइन कुनै नि गर्न पाएन सर हो र यो पनि भएको छैन हजुर ल गर्नुस् है है उनी छैन गर्नको लागि के भएन मिल्दैन त्यो भोल्युम र उ हुन्छ नि स्विच अफ गर्ने उ छ नि भोल्युमको माथिपट्टिको र स्विच अफ एकैचोटी क्लिक गर्दा भएन केमा हुनुहुन्छ तपाई म मोबाइलमै हो हिजो अस्ति भएको थियो कि थिएन सर आज कता
नभए साथीहरुबाट शेयर गर्नु होला मैले यो मटेरियल दिन्छु पनि दिन त पछि सरहरुबाट लिन सक्नुहुन्छ तपाईले भरत सरबाट या उत्तम सरबाट पनि यो लिन सक्नुहुन्छ है ल यसलाई जस्तै इमिटेट आइडेन्टिफाई एन्ड डिस्क्रिमिनेट साउन्ड 1 को है 1 को पट्टि गए यो मैले यहाँ क्लास लेखेको छैन है यो क्लास 1 यो क्लास 2 को र यो क्लास 3 को है लर्निङ आउटकम्सहरु चाहिँ यो छ लिस्निङ को इमिटेट आइडेन्टिफाई एन्ड डिस्क्रिमिनेट साउन्ड नक्कल गर्न पहिचान गर्न र छुट्याउन सक्छन् साउन्डहरु है आवाजहरु जस्तै क ब ट ड यस्तो छुट्याउन सक्ने भयो त्यसलाई इमिटेट गर्न सक्ने भए आइडेन्टिफाई पहिचान गर्न सक्ने र छुट्याउन सक्ने कुरा हो त्यस्तै दोस्रोमा आइडेन्टिफाई वर्ड्स दैट हैव द सेम इनिशियल मिडियल एन्ड फाइनल साउन्ड त्यस्तो वर्डहरु जुनको सुरुको अथवा बीचको र अन्तिमको साउन्ड उस्तै भएको शब्दहरु तिनीहरुले पहिचान गर्न सक्छन् त्यस्तै ब्लेन्ड इन्डिभिजुअल साउन्डहरु एउटा साउन्डलाई जोड्न सक्छन् ब्लेन्ड गर्न सक्छन् इन सिम्पल वान सिलेबल वर्ड वान सिलेबिक वर्ड बनाउन जस्तै स इ र ट जोडेर सीट हैन एसआईटी छ नि सीट भन्न सक्छन् त्यस्तै रेकग्नाइज आइडेन्टिफाई एन्ड प्रोड्युस राइमिङ वर्डहरु चिन्न हैन त्यस्तै पहिचान गर्न र त्यो उच्चारण गर्न तिनीहरु उत्पादन गर्न तिनीहरुले सक्छन् जस्तै क्याट ब्याट स्याट र्याट म्याट यस्तो कस्तो खाले राइमिङ वर्डहरु हैन त्यस्तै अर्को 5 मा लिंक एन इनिशियल साउन्ड सुरुको साउन्डलाई लिंक गर्न सक्छन् जोड्न सक्छन् टु अ पिक्चरसँग or an object अथवा वस्तुसँग that begins with the sound show a picture of book and identify the initial sound जस्तै बुक को चित्र दियो उतापट्टि बुक दियो त्यसलाई जोड्न सक्ने भयो तिनीहरुले हैन र इनिशियल साउन्ड बी भएको बुक दियाछ बने इनिशियल साउन्ड भएको कुन चाहिँ वर्ड हो they can recognize they can identify तिनीहरुले पहिचान गर्न सक्छन् त्यस्तै नेम अ प्रिन्टेड लेटर को नाम भन्न सक्छन् that matches with the sound सँग म्याच हुने the teacher says t and the students point to the t letter टिचरले t साउन्ड भन्दाखेरि विद्यार्थीले चाहिँ के गर्न सक्छन् t लेटरलाई म्याच गर्न सक्छन् है त्यस्तै म्याच स्पोकन वर्ड्स टु प्रिन्टेड वर्ड सरले भनिदिनु भयो त्यो वर्डहरु विद्यार्थीहरुले चाहिँ के गर्ने प्रिन्टेड वर्डसँग म्याच गर्ने the teacher pronounces pin and the students select pin from the set of 3 word card बाट तिनीहरुले पिन भा चाहिँ कुन चाहिँ हो they can recognize तिनीहरुले चिन्न सक्ने भयो छुट्याउन सक्ने भयो त्यस्तै 8 मा recognize and comprehend words and simple expression तिनीहरुले पहिचान गर्न र बुझ्न सक्छन् सिम्पल एक्सप्रेसन भएको वर्डहरु है त्यस्तै रेस्पोन्ड टु द अडियो को प्रतिक्रिया दिन सक्छन् और द टीचर नन भर्बली एन्ड भर्बली अथवा नन भर्बली अडियो को अथवा टीचर को उत्तर दिन सक्छन् रेस्पोन्ड टु सिम्पल कमान्ड्स एन्ड क्वेशन सामान्य कमान्डहरुको र क्वेशनहरुको के गर्न सक्छन् दे क्यान गिभ रिप्लाई उत्तर दिन सक्छन् त्यस्तै परफर्म डिफरेन्ट काइन्ड्स अफ लिसनिङ टास्क विभिन्न किसिमको लिसनिङ टास्कहरु गर्न सक्छन् जस्तै ड्राइङ म्याचिङ भन्दिने त्यो कुरा चाहिँ ड्राइङ गरेर गर्न सक्छन् म्याच गर्न सक्छन् यो एक कक्षाको लागि लिसनिङ को के छ लर्निङ आउटकम त्यति 11 वटा राखेको छ है त्यस्तै अब 2 कक्षाको लागि लिसनिङ को लर्निङ आउटकम्सहरु आइडेन्टिफाई एन्ड डिस्क्रिमिनेट साउन्ड पहिचान गर्न र छुट्याउन सक्छन् साउन्डहरु 2 कक्षा नि हैन त्यस्तै आइडेन्टिफाई वर्ड्स that have the same initial medial and final sound त्यो वर्डहरु पहिचान गर्न सक्छन् जसको इनिशियल मिडियल र फाइनल साउन्ड उस्तै हुन्छ त्यतै रेकग्नाइज इनिशियल एन्ड प्रोड्युस राइमिङ वर्ड रेकग्नाइज आइडेन्टिफाई एन्ड प्रोड्युस राइमिङ वर्ड पहिचान गर्न आइडेन्टिफाई गर्न र के गर्न प्रोड्युस गर्नलाई है यो तेस्रोमा दिएको छ यो तपाईले कसरी घोक्नु होला भने यहाँबाट म्याच गरेर कुन मिल्छ त्यो घोक्दै जानु होला सजिलोसँग है सोधिन नि सक्छ व्हाट आर द लर्निङ आउटकम्स अफ लिसनिङ अफ ग्रेड 2 भनेर सोध्यो भने त लेख्नु पर्ने भयो त्यस्तो अवस्थामा जस्तै यहाँ रेकग्नाइज आइडेन्टिफाई एन्ड प्रोड्युस राइमिङ वर्ड्स भन्ने छ नि यो 3 मा भएको यहाँ 4 मा छ 1 को 4 मा छ हैन यो घट्या छ नि त 2 मा त
त्यो कुरा विचार गरेर तपाईले एउटै घोक्नुभयो भने सजिलो हुन्छ कम्प्रिहेन्ड वर्ड्स एन्ड सिम्पल एक्सप्रेसन कम्प्रिहेन्ड गर्न बुझ्नको लागि सक्सन वर्डहरु र सामान्य एक्सप्रेसनहरु अभिव्यक्तिहरु है त्यसै रेस्पोन्ड टु द अडियो अर द टिचर भर्बली एन्ड नन भर्बली शिक्षकले अथवा केको शिक्षकको अथवा अडियोको भर्बली शब्द निकालेर अथवा नन भर्बली के गर्न सक्छन् रेस्पोन्स नन भर्बली भने लेखेर होला हैन लेखेर नि दिन सक्ने भयो अरु किसिमले दिन सक्ने भर्बली चाहिँ ओरली नि दिन सक्ने भयो तिनीहरुले आन्सर त्यसै आइडेन्टिफाई की इन्फर्मेसन फ्रम अ सर्ट स्पीच अर कन्भर्सेसन छोटो बोली अथवा त्यो वार्तालापबाट की इन्फर्मेसन मुख्य सूचना के छ त्यो पहिचान गर्न सक्छन् फलो द मेसेज इन सर्ट सिम्पल कन्भर्सेसन मेसेजहरु के छ छोटो कन्भर्सेसनको त्यसलाई फलो गर्न सक्छन् परफर्म अ भराइटी अफ लिसनिङ कम्प्रिहेन्सन टास्क विभिन्न लिसनिङ कम्प्रिहेन्सन टास्कहरु परफर्म गर्न सक्छन् त्यस्तै सो एन अन्डरस्ट्यान्डिङ अफ सिम्पल स्टोरीज विथ भिजुअल क्लुज अन्डरस्ट्यान्डिङ देखाउन सक्छन् सामान्य कथाहरुमा विथ भिजुअल क्लुमा है त्यस्तै 3 को लर्निङ आउटकम्सहरु यो छ लिसनिङको जस्तै रेकग्नाइज आइडेन्टिफाई प्रोड्युस राइमिङ वर्ड्स कहाँनेर थियो त्यो 1 को 4 मा थियो 2 को 3 मा थियो अब 3 मा के आयो 1 मा आयो त्यो कुरो कम्प्रिहेन्ड वर्ड एन्ड सिम्पल एक्सप्रेसन भन्ने छ यो 5 मा थियो 2 मा हैन यो कुनमा आयो 3 मा चाहिँ 2 मा आयो त्यसै लिसन एन्ड रेस्पोन्ड टु वाइड भराइटी अफ स्पोकन स्टिमुली वर्ड सेन्टेन्स क्वेशन्स इन्स्ट्रक्सन्स एसेक्ट्रा बोथ भर्बली एन्ड नन भर्बली यो थपिएको छ 3 मा फलो द मेसेज इन सर्ट सिम्पल कन्भर्सेसन त्यो छोटो कन्भर्सेसनले के मेसेज दिएको छ त्यसलाई फलो गर्न सक्छ त्यसै आइडेन्टिफाई की इन्फर्मेसन फ्रम सर्ट स्पीच कन्भर्सेसन यो छ है कहाँनेर छ 7 मा छ 2 को यसमा 5 मा छ है त्यो मिल्ने जति छुट्याउने अनि त्यसरी घोक्नु भयो भने सजिलो हुन्छ त्यसै फाइन्ड आउट स्पेसिफिक इन्फर्मेसन नेम्स डेट्स टाइम एसेक्ट्रा फ्रम डिफरेन्ट काइन्ड्स अफ सिम्पल स्पोकन ल्याङ्ग्वेज त्यस्तै लिसन इन अर्डर टु पार्टिसिपेट इन भराइटी अफ सर्ट कन्भर्सेसन विभिन्न किसिमको छोटो कन्भर्सेसनमा भाग लिनको लागि तिनीहरु के सुन्न सक्छन् हैन त्यसै परफर्म अ भराइटी अफ लिसनिङ कम्प्रिहेन्सन टास्क विभिन्न किसिमको लिसनिङ कम्प्रिहेन्सन टास्कहरु गर्न सक्छन् त्यसै परफर्म अ भराइटी अफ लिसन एन्ड कम्प्रिहेन्ड अ रेन्ज अफ सङ्ग्स एन्ड स्टोरीज विथ अ भराइटी अफ भिजुअल क्लुज विभिन्न क्लुहरुको आधारमा तिनीहरुले कथा सुन्न र गीतहरु सुन्न सक्छन् यो लिसनिङका के भयो लर्निङ आउटकम्सहरु यो दिएको थियो यो 1 2 3 को अब जनरल अब्जेक्टिभ्स अफ ग्रेड 5 को जनरल अब्जेक्टिभ यो चाहिँ वर्ल्ड कोर्सबाट यो 1 to 5 को है 1 देखि 5 सम्मको यो चाहिँ पुरानो कोर्सको त्यो चाहिँ के रे इन्टिग्रेटेड करिकुलममा लिसनिङ स्किलको आउटकम्सहरु के थियो भन्ने कुरा चाहिँ त्यहाँ अघि मैले तपाईहरुलाई सो गरे जनरल अब्जेक्टिभ्स साधारण उद्देश्यहरु है द अब्जेक्टिभ्स अफ टिचिङ इंग्लिश इन प्राइमरी स्कुल्स अफ नेपाल यो त पुरानो 1-5 लाई त प्राइमरी भनेको छ हैन त्यसको चाहिँ नेपालका प्राइमरी स्कुलको टिचिङ इंग्लिशको अब्जेक्टिभ्सहरु चाहिँ यो छ जस्तै 1 मा टु गिभ पुपिल एम्पल एक्सपोजर धेरै एक्सपोजर दिने टु द इंग्लिश ल्याङ्ग्वेज सो दैट दे क्यान अन्डरस्ट्यान्ड एन्ड रेस्पोन्ड इन सिम्पल इंग्लिश विथ एक्सेप्टेबल प्रोनाउन्सिएसन एन्ड इन्टोनेसन जति हामीले एक्सपोजर दियौं जति हामीले बढी इंग्लिश सुनायौं नि त्यति तिनीहरुले के गर्न सक्छन् बुझ्न सक्छन् र प्रतिक्रिया दिन सक्छन् एकदम एक्सेप्टेबल खालको प्रोनाउन्सिएसन हुन्छ र इन्टोनेसनमा तिनीहरुले सिम्पल इंग्लिशमा रेस्पोन्स गर्न सक्छ त्यस्तै 2 मा टु प्रोवाइड देम विथ द अपर्चुनिटीज टु प्र्याक्टिस देयर इंग्लिश इन एन्ड आउटसाइड द क्लासरुम तिनीहरुले आफ्नो कक्षा कोठामा र कक्षा कोठा भन्दा बाहिर इंग्लिशलाई के गर्न सक्छन् प्र्याक्टिस गर्न सक्छन् सो दैट दे क्यान कम्युनिकेट इन सिम्पल इंग्लिश त्यसकारण तिनीहरुले सिम्पल इंग्लिशमा कम्युनिकेट गर्न सक्छन् टु हेल्प देम डेभलप इन्थुसियाजम फर रिडिङ सो दैट दे विल बी रेस्पोन्सिभ एन्ड नलेजेबल रिडर्स तिनीहरुमा सहयोग गर्छ केलाई इन्थुसियाजम एकदम खुसी हुने के उत्साही हुने किसिमको फर रिडिङ पढ्नको लागि सो दैट दे विल बी रेस्पोन्सिभ इन नलेजेबल रिडर्स तिनीहरु एकदम ज्ञान भएको रिडर बन्न सक्छन् यो रिडिङसँग सम्बन्धित टु हेल्प देम डेभलप देयर पोटेन्शियलिटीज इन राइटिङ को अब
के हुन सक्छ टु हेल्प देम डेभलप देयर पोटेन्शियालिटिज तिनीहरु भित्र के छ त अन्तर्निहित गुणहरु राइटिङ छ सो दैट दे क्यान बी क्रिएटिभ राइटर्स त्यसकारण तिनीहरु क्रिएटिभ राइटर बन्न सक्छन् भनेको छैन एन्ड दे क्यान राइट व्हाट एभर दे नो तिनीहरुले जे जानेछ त्यो कुरा लेख्न सक्छन् भने यो राइटिङको लागि हो टु डेभलप अ पोजिटिभ एटिट्युड टुवर्ड्स लर्निङ इंग्लिश एन्ड बिल्ड अप गुड नलेज तिनीहरुको राम्रो ज्ञान प्राप्त गर्नको लागि के गर्न सक्छन् पोजिटिभ एटिट्युड लर्निङ इंग्लिशमा बनाउन सक्छन् त्यो चाहिँ अब लर्निङ आउटकम्स लिसनिङको 4 र 5 मा के छ त भन्ने कुरा यो ओल्डमा हो न्यू करिकुलम त लागू भएको छैन 4 र 5 मा ओल्ड करिकुलममा चाहिँ 4 मा 4 वटा लर्निङ आउटकम राखेको छ भने 5 मा 3 टा लर्निङ आउटकम राखेको छ अन्डरस्ट्यान्ड एन्ड इन्जोय अ भेराइटी अफ सर्ट टेक्स्ट छोटो टेक्स्टहरु बुझ्न र इन्जोय गर्न सक्छन् स्टोरी डायलगहरु त्यस्तै रेस्पोन्ड टु ओरल स्टिमुली सुनेर त्यसलाई के गर्न सक्छन् ओरल भनेको लिसनिङ सँग सम्बन्धित है लिसनिङ कुरा सुनेर तिनीहरुले रेस्पोन्ड गर्न सक्छन् बाइ राइटिङ लेखेर टिकिङ टिक दिएर म्याचिङ गरेर अर्डरिङ गरेर फ्लाइङ इन्स्ट्रक्सनलाई पालना गरेर एन्ड राइटिङ सिम्पल सेन्टेन्सेस सामान्य सेन्टेन्सहरु लेखेर लिसन फर स्पेसिफिक इन्फर्मेसन विशेष सूचनाको लागि सुन्न सक्छन् इन अ कन्टेक्स्ट त्यो सन्दर्भमा हैन फलो डिरेक्सन अन म्यापको डिरेक्सन फलो गर्न सक्छन् सुनेर त्यस्तै ग्रेड 5 मा इन्जोय लिसनिङ अफ सर्ट टेक्स्ट सुनेर आनन्द लिन सक्छन् स्टोरीज कन्भर्सेसन एसेट्रा त्यस्तै रेस्पोन्ड इन डिफरेन्ट वेज टु क्वेशनलाई विभिन्न तरिकाले उत्तर दिन सक्छन् ट्रु फल्सलाई एन्ड इन्स्ट्रक्सन त्यस्तै लिसन फर स्पेसिफिक इन्फर्मेसन र विशेष सूचनाको लागि तिनीहरुले सुन्न सक्छन् ल यति चाहिँ के थियो दे आर द लर्निङ आउटकम्स अफ ग्रेड 4 एन्ड ग्रेड 5 कक्षा 4 र 5 को लर्निङ आउटकम्स भयो ल तपाईहरु अहिलेसम्म सुन्नु भयो है यसको लागि धेरै धेरै धन्यवाद र म अब तपाईहरुलाई छोटो थोरै अब्जेक्टिभ क्वेशन छ है त्यो अब्जेक्टिभ क्वेशन तिर लिएर जान्छु है त अलिजा छामीले सर लेख्दैमा दिनभरि लाग्ने भयो पढ्ने नलेखिकन त कसरी पढ्नु होला र लेख्नु पर्यो म यो मटेरियल दिन्छु पनि तपाईहरु पीडीएफ पढ्न जान्नुहुन्छ भने पीडीएफ कतिको बानी परेछ है पीडीएफ मटेरियल चाहिँ पढ्नुहुन्छ भने पीडीएफ मा म यो वर्डमा बनाइदिन्छु यो पावर पोइन्ट स्लाइड पनि अझ तपाईलाई गाह्रो जस्तो होला है त्यसको लागि म वर्डमै मटेरियल तपाईलाई उपलब्ध गराउँछु है त्यसको लागि ढुक्क हुनु होला विषयवस्तु बुझ्नु भएको छ भने पढ्ने मटेरियल तपाईहरुलाई म उपलब्ध गराउँछु डे 4 को धेरै विषयवस्तु पछि है लिसनिङको छोड्ने कुरो भएन